सो हामी परमेश्वरको वचन हेर्नेछौँ, सबले बाइबल खोल्नेछौँ। हग्गाईको पुस्तकबाट हामी सबले परमेश्वरको वचन सुन्नेछौँ आज। हग्गाईको पुस्तकबाट हग्गाई। तपाईसँग बाइबल छ भने बाइबल खोलेर बस्नुहोस्, संगतिको अवस्थामा बस्नुहोस्, संगतिको पोजिसनमा बस्नु। कोही पनि मोबाइल एकतिर या ल्यापटप एकतिर, तपाईँ एकातिर नजानुहोस्। जहाँ तपाईँको मोबाइल छ, जहाँ तपाईँको ल्यापटप छ, जहाँबाट तपाईँ मिटिङ हेर्दै हुनुहुन्छ, तपाईँ बिल्कुल ठिक सही पोजिसनमा, संगतिको पोजिसनमा बस्नुहोस्, ताकि परमेश्वरलाई तपाईँको अनुशासनले, तपाईँको डिसिप्लिनले प्रसन्न पार्नु भएको होस्, खुसी पार्नु भएको होस्। किनकि हाम्रा परमेश्वर अनुशासनमा उहाँ प्रसन्न हुने परमेश्वर हुनुहुन्छ। हालेलुया। सो सबले बाइबल खोल्ने छ। हग्गाईको पुस्तक 1 अध्याय म स्क्रिनमा पढ्नेछु तपाईँको लागि। स्क्रिनमा पढिदिनेछु म तपाईँको स्क्रिनबाट। सो यहाँ लेखिएको छ, हग्गाईको पुस्तक 1 अध्यायको 5 देखि 12 सम्म पढ्नेछु म तपाईँको निम्ति। अब सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरू आफ्ना आफ्ना चालको होसियार साथ विचार गर। तिमीहरूले छर्न त धेरै नै छरेका छौ, तर थोरै मात्र कटनी गरेका छौ। तिमीहरू खान त खान्छौ, तर अगाउँदैनौ। तिमीहरू पिउन त पिउँछौ, तर तिमीहरूको तिर्खा मर्दैन। तिमीहरू लुगा त लाउँछौ, तर न्याना हुँदैनौ। तिमीहरू काम गरेर ज्याला कमाउँछौ, तर पाल परेका थैलीमा राख्छौ। सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरूका आफ्ना आफ्ना चालको होसियार साथ विचार गर। डाँडा डाँडा उक्लेर काठपात ल्याऊ र भवन बनाऊ, र म त्यसमा खुसी हुन सकु र मेरो मान होस्। परमप्रभु भन्नुहुन्छ, तिमीहरूले धेरै आशा गर्यौ, तर हेर थोरै मात्र हुन आयो। तिमीहरूले घरमा जे ल्यायो त्यो मैले फुकेर उडाइदिएँ। किन त? सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, किनभने मेरो भवन चाहिँ भग्नावशेष भएको छ, तर तिमीहरू भने हरेक आफ्नो घरमा व्यस्त छौ। यसकारण आकाशले शीत पर्न र पृथ्वीले अन्न उब्जन रोकिदिएको छ। मैले खेतहरू र डाँडाहरू, अन्न र नयाँ दाखमा तेल र जमिनले उब्जाउने जति सबैमा, मानिसहरूमा, पाल्तु पशुहरूमा र तिमीहरूका हातका सबै परिश्रमहरूमा अनिकाललाई बोलाएको छु। तब परमप्रभु आफ्ना परमेश्वरले तिनलाई पठाउनु भएको कारणले सालतियलका छोरा यरुबाबेल, यहोसादाकका छोरा प्रधान पुजारी यहोशू र बाँकी रहेका प्रजा समेतले परमप्रभु आफ्ना परमेश्वरको आवाज र हग्गाई अगमवक्ताको कुरा पालन गरे, अनि मानिसहरूले परमप्रभुको डर माने। सबले भन्नेछौँ आमेन। हालेलुया। सबले भन्नेछौँ आमेन। सो यहाँनिर हामी हग्गाईको पुस्तक, एक अगमवक्ताको पुस्तक हो हग्गाई, सानो अगमवक्ता, जो यस पुस्तकका लेखक हुन् हग्गाई, जसले परमेश्वरका मानिसहरूको लागि यो अगमबाडी जो कहेका छन्, र विशेष गरेर यस वचनमा, यस वर्डमा हामी के पाउँदछौँ भने, मानिसहरूले यहाँनिर छरेका छन् तर कम बटुलेका छन्। यहाँनिर उनीहरूले मेहनत गरेका छन् तर कम प्रतिफल पाएका छन्। उनीहरू खान्छन् तर अगाउँदैनन्, पिउँछन् तर उनीहरूको तिर्खा मर्दैन। उनीहरूले कपडा लगाएका छन्, ओढेका छन्, तर न्यानो हुँदैन। भन्नुको अर्थ सब प्रकारको मेहनत, सब प्रकारको परिश्रमको कमी छैन, तर पनि यिनीहरू तृप्त छैनन्, उनीहरू न्यानो छैनन्, उनीहरूलाई पुगेको छैन, अथवा उनीहरूलाई पर्याप्त पुगेको छैन। उनीहरू एक प्रकारले घटीमा छन्, एक प्रकारले कमीमा छन्, अपुगमा छन्। खाना त खाएका छन् तर पेट भरेको छैन, पिएका छन् तर तिर्खा मेटिएको छैन, लगाएका छन् तर नाङ्गो ढाकिएको छैन अथवा न्यानो भएको छैन।
खेतमा बिउ छरेका छन्, रोपेका छन्, तर फसल कम उब्जेको छ र अनिकाल छ देशमा। परमेश्वर आफै भन्दै हुनुहुन्छ, म तिमीहरूको बीचमा अनिकाल ल्याइदिएको छु र तिमीहरूलाई कुनै पनि कुराहरूको चाहिँ पुग भएको छैन, अपुग छौ, अपुगमा छ, घटीमा छौ। अनि वचनमा लेखिएको छ, परमेश्वरको वर्ड, परमेश्वरको वचन, परमेश्वरको आज्ञा उल्लङ्घन गरेको कारणले गर्दा उनीहरूले यी सबै कुराहरू बिहोर्नु परेको छ र उनीहरूमा केही खराबी छ, उनीहरूमा केही कमजोरी छ, जसको कारणले गर्दा उनीहरूको मेहनतले भ्याएको छैन, उनीहरूको परिश्रमले भ्याएको छैन। कसको? इजरायलीहरू, परमेश्वरका मानिसहरूको। हालेलुया। सो आजको वचनको शीर्षक छ, कसरी हामी प्रोस्पेरिटीमा जाने, कसरी हामी गरिबीमा गिर्छौँ या गरिबीमा जान्छौँ। सो प्रोस्पेरिटीमा जान, सम्पन्नतामा जान र गरिबीबाट बाहिर आउनको लागि के गर्नुपर्छ, अथवा हामीले के गर्नुपर्छ? प्रोस्पेरिटीमा जानको लागि हामीले फलो गर्नुपर्ने सिद्धान्त, सम्पन्नतामा जाने कुरामा हामीले आफूले पुरा गर्नुपर्ने शर्तहरू, जो बिब्लिकल शर्तहरू, स्पेसलीमा चाहिँ बिब्लिकल शर्त अथवा बिब्लिकल प्रिन्सिपलको बारेमा तपाईँहरूसँग बात गर्नेछु आज। हालेलुया। सो यसलाई हामी पार्ट गर्नेछौँ। आज पार्ट 1 गर्नेछौँ, फेरि हुनसक्छ शनिबार पार्ट 2 गर्दै हामी केही दिन या केही हप्ता हामी परमेश्वरको वर्डबाट हामी कसरी सम्पन्नतातिर जाने, कसरी प्रस्पर हुने, आमीन, कसरी हामी आर्थिक क्षेत्रबाट, कसरी हामी भौतिक क्षेत्रबाट हामी ब्लेस्ड हुने। सो यी कुराहरू हामी सिक्नेछौँ, यी कुराहरू हामी परमेश्वरको वर्डबाट, वचनबाट हामी सुन्नेछौँ। हालेलुया। यी कुराहरू हामी सुन्नेछौँ। सो बिब्लिकल वेबाट, बिब्लिकल दृष्टिकोणबाट हामी यी कुराहरू सिक्नेछौँ। विशेष गरेर यहाँ हग्गाईको पुस्तकमा हामीले पढेर सुन्यौँ, उनीहरूको मेहनत कम छैन, उनीहरूको परिश्रम पनि कम छैन। उनीहरू बिउ छरेका छन्, अन्न लगाएका छन्, बारी लगाएका छन्, कपडा ओढेका छन्, खाना खाएका छन्, पानी पिएका छन्, तर पनि उनीहरू तृप्त छैनन्, उनीहरू अघाएका छैनन्। बुझ्दै हुनुहुन्छ? सो प्रब्लम के छ भने, प्रब्लम के छ, समस्या के हो? आज हामी पनि कतिपटक तपाईँले महसुस गर्नुभएको छ, काम गर्नुभएको छ, मेहनत गर्नुभएको छ, बिहानदेखि बेलुकीसम्म पुरा परिश्रम गर्नुभएको छ। तपाईँ कोही कमी छैन परिश्रममा, कोही कमी छैन तपाईँको परिश्रममा। तपाईँ परिश्रम गरिराख्नु भएको छ, मेहनत गरिराख्नु भएको छ, तर पनि तपाईँको लाइफमा सुख छैन, तपाईँको लाइफमा सन्तुष्टि छैन, तपाईँको लाइफमा जोय छैन, आनन्द छैन। तपाईँको लाइफमा घटी छ, कमी छ, अपुग छ। तपाईँ छटपटिराख्नु भएको छ, तपाईँ आत्तिराख्नु भएको छ, कसरी म प्रस्पर हुँ, कसरी म सम्पन्न हुँ, कसरी म आर्थिक भौतिक कुराले म चाहिँ बलियो हुँ, मजबुत हुँ। यहाँ पनि मानिसहरू आफ्नो तर्फबाट बेस्ट गरेका छन्, तर पनि कहाँ यिनीहरू चुकेका छन्? हग्गाईको पुस्तकमा यिनीहरू कहाँ गिरेका छन्? यिनीहरू कहाँ यिनीहरूको त्रुटि छ? परमेश्वर भन्नुहुन्छ, यिनीहरूको त्रुटि कहाँ छ? तिमीहरूको त्रुटि कहाँ छ? तिमीहरूको कमजोरी कहाँ छ? तिमीहरू कहाँबाट चुकेका छौ? कहाँबाट तिमीहरूको आशिषबाट तिमीहरू चुकेका छौ? कहाँबाट तिमीहरू प्रस्पर भएका छैनौ? सो जे गर्दा पनि तिमीहरूलाई कमी छ, तिमीहरूलाई घटी छ, के कुरामा कहाँ तिमीहरू चुकेका छौ? सो परमेश्वरले यहाँनिर इजरायलीहरूलाई, प्रभुले आफ्ना मानिसहरूलाई यहाँनिर हग्गाई अगमवक्ताद्वारा बताउनुहुन्छ। हालेलुया। हग्गाईद्वारा बताउनुहुन्छ
र यहाँनिर लेखिएको छ होशियार 7, होशियारी अपनाऊ। कहाँ कुन कुरामा तिमीहरू चुकेका छौ, कुन कुरामा तिमीहरू केयरलेस छौ। सो यस कुरामा तिमी सचेत हौ। हालेलुया। यस कुरामा अलर्ट हौ। जहाँ चुकेका छौ, जहाँ गिरेका छ, जहाँ कमजोर छौ, त्यो पक्षलाई, त्यो एरियालाई, त्यो पक्षलाई तिमी के गर, बलियो बनाऊ, त्यो पक्षलाई स्ट्रङ बनाऊ। आमेन। हालेलुया। सो पहिलो कुरा परिश्रम, मेहनत, लगाव सब कुरा छ, तर पनि ब्लेसिङ इनफ छैन। हालेलुया। परमेश्वरको इच्छा छ तपाईँ प्रस्पर भएको, परमेश्वरको इच्छा छ तपाईँ सम्पन्न भएको, परमेश्वरको इच्छा छ तपाईँ सम्पन्न भएको, तपाईँ प्रस्पर भएको। परमेश्वर इच्छा गर्नुहुन्छ, परमेश्वर तपाईँलाई इच्छा गर्नुहुन्छ, परमेश्वर तपाईँलाई ब्लेस गर्न चाहनुहुन्छ। तर एउटा कुरा याद गर्नुहोस्, जहाँ उहाँको आज्ञाबाट तपाईँ चुक्नु भएको छ त्यहाँ परमेश्वर केही गर्न सक्नुहुन्न तपाईँलाई। परमेश्वर त्यही गर्न सक्नुहुन्छ जहाँ तपाईँले उहाँको वर्डलाई फलो गर्नुभएको छ। हालेलुया। जहाँ तपाईँले उहाँको वर्डलाई, परमेश्वरको वर्डलाई, उहाँको आज्ञालाई फलो गर्नुभएको छ त्यहाँ तपाईँलाई परमेश्वर ब्लेस गर्न सक्नुहुन्छ। परमेश्वर तपाईँलाई त्यहाँ प्रस्पर गर्न सक्नुहुन्छ। तर परमेश्वरको वर्डलाई, उहाँको आज्ञालाई, उहाँको वचनलाई जब तपाईँले तोड्नुहुन्छ, परमेश्वर केही गर्न सक्नुहुन्न तपाईँलाई। जब उहाँको वर्ड, उहाँको आज्ञा, उहाँको वचन, उहाँको वर्डलाई जब तपाईँ तोड्नुहुन्छ, परमेश्वर केही पनि गर्न सक्नुहुन्न। परमेश्वर केही गर्न सक्नुहुन्न। हालेलुया। सो तपाईँले फलो गर्ने उहाँको वर्डलाई हो, परमेश्वरको वर्डलाई, प्रभुको आज्ञालाई, प्रभुको वचनलाई हो। नम्बर 1 मा परमेश्वरको वर्डलाई तपाईँ कहिले नकाट्नुहोस्, परमेश्वरको आज्ञालाई तपाईँ कहिले नतोड्नुहोस्। आज्ञाकारी हुन कठिन छ, परमेश्वरको वर्ड पुरा गर्न कठिन छ। परमेश्वरको वचन, तपाईँले गरेको प्रतिज्ञा, तपाईँले गरेको भाकल जो पनि परमेश्वरको लागि गर्नुहुन्छ, यो कुरा पुरा गर्न कठिन छ, तपाईँलाई गाह्रो छ। तर पनि जे कुरा गाह्रो छ, जे कुरा कठिन छ, तपाईँले त्यो कुरा गर्नुहोस् ताकि तपाईँ अघिको दिनहरूमा तपाईँ ब्लेस हुन सक्नुभएको छ। आमेन। सो तपाईँले जब परमेश्वरको वचनलाई, परमेश्वरको आज्ञालाई हल्का लिनुहुन्छ, उहाँको आदेशलाई हल्का लिनुहुन्छ, सो परमेश्वरले तपाईँको लागि केही गर्न सक्नुहुन्न। परमेश्वर एउटै व्यक्तिको लागि, त्यो व्यक्तिको लागि गर्न सक्नुहुन्छ जसले उहाँको वचनहरू तोड्दैनन्, जसले उहाँको वचनहरूको उल्लङ्घन गर्दैनन्, जसले उहाँको वचनलाई आदर गर्छन्, उहाँको आज्ञालाई आदर गर्छन्। ती व्यक्तिहरूलाई परमेश्वर ब्लेस गरेरै छाड्नुहुन्छ, प्रस्पर गरेरै छाड्नुहुन्छ। परमेश्वर ती व्यक्तिलाई सम्पन्न बनाएरै छाड्नुहुन्छ। परमेश्वरले ती व्यक्तिलाई सफल बनाएरै छाड्नुहुन्छ। हालेलुया। सो पहिलो प्रिन्सिपल, पहिलो काम, पहिलो तपाईँको ड्युटी परमेश्वरको वर्ड, परमेश्वरको वचन खोज्नु। कहाँ कहाँ परमेश्वरको वर्ड छ, कहाँ कहाँ प्रभुको वचन छ, जो वचनमा पालन गरेर प्रस्परिटीमा जान सकौँ। आमेन। म निको हुन सकौँ, म बुद्धिमान हुन सकौँ, म ब्लेस्ड हुन सकौँ, म उन्नतिमा जान सकौँ, म आशिषित हुन सकौँ। खोज्नुहोस् प्रभुको वचन, यसै बाइबलमा छ तपाईँलाई सबै कुराहरूको लागि, तपाईँको लाइफलाई कसरी सर्भाइभ गर्ने, तपाईँको लाइफलाई कसरी ब्लेस्ड गर्ने, तपाईँको लाइफलाई कसरी प्रस्पर गर्ने, कसरी तपाईँ उन्नतितिर लाग्ने, सबै कुरा बाइबलमा प्रभुले वचनमा दिनुभएको छ। आमेन। सो यी सबै कुराहरू आज म तपाईँलाई पार्ट 1 पार्ट 2 गर्दै जति हप्तामा लान सक्छु या जति हप्ता हामी जानेछौँ, सो म बाइबलबाटै, म परमेश्वरको वर्डबाट तपाईँलाई दिनेछु। हालेलुया। सबले भनेछौँ आमेन, सबले भनेछौँ आमेन। हालेलुया।
सेम कतिजना व्यक्तिहरूको लाइफमा सेम यस हग्गाईको पुस्तकमा जो बोलिएको वचन, जो पढेको वर्ड, जो वचन छ अहिले हामीले जुन पढ्यौँ, सेम त्यही कन्डिसन छ आज। विश्वासी जीवनमा पनि सेम त्यही कन्डिसन छ आज। प्रभुलाई पायौँ, प्रभुलाई विश्वास गऱ्यौँ र पनि कुनै तरकिब छैन, कुनै पनि उन्नति छैन, कुनै प्रकारको सफलता छैन, कुनै प्रकारको प्रस्पर छैन, कुनै प्रकारको त्यहाँनिर सम्पन्नताहरू छैन। अनि त्यहाँनिर कमजोरी, त्यहाँ गिरेका कुराहरू, त्यहाँ चुकेका कुराहरू, त्यहाँनिर आशिष गुमाएका कुराहरू, त्यो आशिष तपाईँबाट गएका कुराहरू तपाईँले त्यहाँनिर तपाईँको लाइफमा तपाईँले महसुस गर्नुभएको छ। सो तपाईँको लागि परमेश्वरको वर्ड छ आज। आमेन। पहिला सुरु नम्बर 1, परमेश्वरको वचनलाई हल्का नलिनुहोस्, उहाँको आज्ञालाई हल्का नलिनुहोस्। परमेश्वर तपाईँलाई सिकाउनुहुन्छ कसरी तपाईँ प्रस्पर हुने, कसरी तपाईँ सम्पन्न हुने, कसरी तपाईँ फाइनान्समा बलियो हुने। आमेन। कसरी तपाईँ फाइनान्समा बलियो हुने। र अर्को कुरा, परमेश्वर यसै धरतीमा, यसै पृथ्वीमा तपाईँलाई एक रिचेस्ट पर्सन बनाउन चाहनुहुन्छ। आमेन। तपाईँलाई सम्पन्न पर्सन, सम्पन्न व्यक्ति परमेश्वर तपाईँलाई बनाउन चाहनुहुन्छ। हालेलुया। स्वर्गमा त तपाईँको लागि तपाईँ अलरेडी प्रस्पर हुनुहुन्छ। वचनले भन्दछ तपाईँ सुनको सडकमा हिँड्नुहुनेछ। तपाईँ विभिन्न मोती, विभिन्न धातुले बनेको तपाईँ दरबारमा, त्यो घरमा, तपाईँ त्यो परमेश्वरको राज्यमा तपाईँ बस्ने व्यक्ति हुनुहुन्छ। स्वर्गमा त तपाईँ बिल्कुल तपाईँ 100% तपाईँ प्रस्पर हुनुहुन्छ। आमेन। र यस पृथ्वीमा पनि परमेश्वर तपाईँ आशिषित भएको चाहनुहुन्छ। यस पृथ्वीमा पनि परमेश्वर तपाईँ ब्लेस्ड भएको चाहनुहुन्छ। हालेलुया। परमेश्वरले अब्राहमलाई उरबाट बोलाउनु भयो। परमेश्वरले देख्नुभयो अब्राहम उरमा त्यति ब्लेस्ड थिएन, अब्राहम त्यति आशिषित जति हुनुपर्ने हो त्यति थिएन। बसेको थियो मजाले, ऊ आफ्ना कुटुम्बहरू, आफ्ना नाता गोताहरूसँग मजाले दिनहरू, समयहरू, वर्षहरू बिताएको थियो। तर परमेश्वरले उसको लाइफमा जति ब्लेसिङ, जति ब्लेस्ड हुनुपर्ने अब्राहम, परमेश्वरले देख्नु भएको थिएन। र परमेश्वर अझै ब्लेस गर्न चाहनुहुन्थ्यो। आमेन। परमेश्वर अझै ब्लेस गर्न चाहनुहुन्थ्यो, परमेश्वर अझै आशिषित गर्न चाहनुहुन्थ्यो। त्यसकारण परमेश्वरले अब्राहमलाई भन्नुभयो, अब्राहम त चाहिँ उरबाट निस्केर आइज, तँलाई म जुन देशमा लानेछु, जुन देश देखाउने छु, त त्यहाँ हिँड। म तँलाई यहाँभन्दा धेरै गुना तँलाई म आशिषित गर्नेछु, तँलाई धेरै गुना तँलाई म आशिष दिनेछु, तँलाई धेरै सम्पत्तिले म तँलाई ब्लेस गर्नेछु। हालेलुया। परमेश्वर आफ्ना जनहरूलाई, आफ्ना भक्तहरूलाई, आफ्ना विश्वासीहरूलाई परमेश्वर डे बाई डे, एक बाई एक, 1 by 1 टाइम परमेश्वर तपाईँलाई ब्लेस गर्न चाहनुहुन्छ। तपाईँले भयो प्रभु पुग्यो भने पनि परमेश्वर तपाईँलाई अझै ज्यादा ब्लेस गर्न चाहनुहुन्छ। आमेन। तपाईँलाई भयो प्रभु पुग्यो भने पनि परमेश्वर तपाईँलाई अझै ब्लेस गर्न चाहनुहुन्छ, अझै तपाईँलाई प्रस्पर गर्न चाहनुहुन्छ। परमेश्वर अझै तपाईँलाई सम्पन्न बनाउन चाहनुहुन्छ। परमेश्वरको इच्छा छ, उहाँ इच्छा गर्नुहुन्छ तपाईँ प्रस्पर भएको। हालेलुया। परमेश्वरको कति पनि इच्छा उहाँलाई नभएको होइन कि तपाईँ प्रस्पर नहुनु भएको होस्। परमेश्वरको इच्छा यो छ कि तपाईँ प्रस्पर हुनुभएको होस्। आमेन। हालेलुया। सो हामीले यस्तो परमेश्वरलाई विश्वास गर्छौँ, हामी यस्तो परमेश्वरको आराधना गर्छौँ, यस्तो परमेश्वरलाई हामी मान्दछौँ जसले सुनका पहाडहरू, हिरा खानीहरू, परमेश्वरले ग्रहहरू, परमेश्वरले यस्तो एउटा ग्रह बनाउनु भएको छ जहाँ चाहिँ 90% पुरै हिराले बनेको ग्रह छ। हालेलुया। अनि त्यो एउटा हिराले बनेको त्यो ग्रहको त्यो मूल्य यदि हामीले त्यसलाई बेच्यौँ भने त्यसको पुरा त्यसको अमेरिकन डलरमा, नेपाली करेन्सी नै, अमेरिकन डलरमा यस पृथ्वीदेखि आकाशसम्म अथवा त्यो अन्तरिक्षसम्म जति उचाइ छ त्यति थाक
त्यति थाक अथवा त्यसको त्यति रास बनायो भने पनि अझै कम हुन्छ रे, त्यसको हाइटले अझै पुग्दैन रे। सो हामीले त्यो परमेश्वरलाई विश्वास गर्दैछौँ, आमेन। त्यो परमेश्वरको सेवा गर्दैछौँ हामी, त्यो परमेश्वरलाई आराधना गर्दैछौँ जो चाहिँ प्रस्पेरिटीका परमेश्वर हुनुहुन्छ, आमेन, हालेलुया। सो परमेश्वरले तपाईँलाई बोलाउँदाखेरि तपाईँको आत्माको उद्धार मात्र होइन, परमेश्वरले तपाईँको प्राणको उद्धार, परमेश्वरले तपाईँको शरीरको उद्धार पनि गर्नलाई बोलाउनु भएको, आमेन, हालेलुया। इङ्ग्लिसमा सेल्भेसन भन्छ, नेपालीमा उद्धार, ग्रिक युनानीमा टेसुवा अथवा सेल्भेसन, आमेन, मुक्ति, उद्धार। सो सेल्भेसन, टेसुवा अथवा मुक्ति चाहिँ सिङ्गल कुरा होइन, यो चाहिँ एकदम बहुवचन हो, आमेन। यो चाहिँ बहु कुरामा लाग्दछ, यो चाहिँ मल्टी थिङ्सहरूमा लाग्छ यो कुरा चाहिँ। सेल्भेसन भनेको चाहिँ यो टेसुवा अथवा उद्धार, यो चाहिँ केवल सिङ्गल होइन, यो चाहिँ धेरैको लागि, एउटा व्यक्तिको लागि होइन, सारा संसारको लागि, आमेन। यूहन्ना 3:16 लेखिएको छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, परमेश्वरले संसारलाई, वर्ल्डलाई प्रेम गर्नुभयो, एउटा देशलाई मात्रै, एउटा राष्ट्रलाई मात्र होइन, एउटा व्यक्तिलाई मात्र होइन, परमेश्वरले आफ्नो पुत्रलाई यस संसारमा मुक्तिको लागि, उद्धारको लागि, क्रुसमा मर्नको लागि पठाउनको कारण चाहिँ एउटा देशको लागि, एउटा व्यक्तिको लागि, एउटा फ्यामिलीको लागि मात्र होइन, सारा संसारको लागि, सारा विश्वको लागि, सारा वर्ल्डको लागि हो, आमेन। सो टेसुवा, सेल्भेसन, मुक्ति चाहिँ सिङ्गल होइन प्रिय, यो चाहिँ नेसनल हो, आमेन। यो चाहिँ नेसनली हो, हालेलुया। भन्नुहोस्, उद्धार चाहिँ सिङ्गल शब्द होइन, उद्धार चाहिँ सिङ्गल एउटा व्यक्तिको लागि, एउटा सिङ्गल एउटा फ्यामिलीको लागि, एउटा सिङ्गल एउटा देशको लागि होइन, यो चाहिँ सारा संसारको लागि, सारा वर्ल्डको लागि, सारा मानिसहरूको लागि हो, भन्नुहोस्, आमेन, हालेलुया। सो तपाईँको मुक्ति भएको भने, तपाईँको उद्धार भएको हो भने, तपाईँको उद्धार मुक्ति केवल आत्माको होइन, तपाईँको उद्धार, तपाईँको मुक्ति शरीरको पनि हुनुपर्छ, बुझ्दै हुनुहुन्छ? तपाईँको प्राणको उद्धार हुनुपर्छ, तपाईँको प्राणको पनि तपाईँको मुक्ति हुनुपर्छ, तपाईँको आचरणहरूबाट तपाईँ मुक्ति पाउनुपर्छ, तपाईँको स्वभावहरूबाट मुक्ति पाउनुपर्छ, तपाईँ मेन्टली तपाईँ उद्धार पाएको व्यक्ति हुनुपर्छ, हालेलुया। एउटा कुरामा मात्रै उद्धार पाएर हुँदैन प्रिय, एउटा कुरामा मात्र मुक्ति पाएर हुँदैन। मुक्ति यस्तो कुरा हो, उद्धार यस्तो कुरा हो, तपाईँ तपाईँको एरियामा, तपाईँको लाइफको अल एरियामा, पुरा एरियामा तपाईँ आशिषित हुनुपर्छ, तपाईँ ब्लेस्ड हुनुपर्छ, तपाईँको उद्धार हुनुपर्छ, सबले भन्नेछ आमेन। सो त्यो कुरा प्राप्त गर्नको लागि, त्यसको निम्ति तपाईँले फाइट गर्नुपर्छ। आशिष त्यसै बन्दैन, फाइट गर्नुपर्छ। तपाईँले आफ्नो मुक्तिलाई पाउनको लागि, तपाईँले आफ्नो उद्धार पाउनको लागि सायद तपाईँले धेरै प्रकारको चुनौतीहरू तपाईँले खेपेर आउनुभयो, आफन्तहरूबाट, समाजबाट, तपाईँको परिवारबाट। सायद तपाईँलाई चर्च आउन प्रतिबन्ध थियो, सायद तपाईँलाई चर्च आउन दिइन्थेन होला, प्रभुलाई विश्वास गर्न दिए थिएन होला, प्रभुको आराधना सेवा गर्न आउन तपाईँलाई दिएको थिएन होला। तर ती सबै कुराको बावजुद पनि तपाईँ सबै कुराहरूलाई सबै कुराबाट पारी तरेर, त्यो सबै कुराहरूलाई तपाईँले पछाडि ढकेलेर, तपाईँले पछाडि पारेर तपाईँ आउनुभयो, जसको कारणले गर्दा तपाईँ येशू प्रभुलाई आफ्नो मुक्तिदाता उद्धारकर्ता भनेर स्वीकार गर्न पाउनुभयो, सक्नुभयो, आमेन। र तपाईँको आज उद्धार भयो, तपाईँले पापको माफी पाउनुभयो, तपाईँले मुक्ति पाउनुभयो। अब यो मुक्ति, यो उद्धार, यो आशिष केवल तपाईँको आत्माको लागि मात्र होइन, परमेश्वरले बन्दोबस्त गरेको, परमेश्वरले तपाईँको लागि यो मुक्ति, यो आशिष चाहिँ परमेश्वरले तपाईँलाई स्पिरिचुअली, फिजिकली, मेन्टली, त्यति मात्र होइन, सोसली, आमेन, सोसाइटीमा पनि, तपाईँको समुदायमा पनि तपाईँको मुक्ति, तपाईँको उद्धारको असर पुगेको हुनुपर्छ, तपाईँले पाएको आशिषको असर परेको हुनुपर्छ,
बुझ्दै हुनुहुन्छ? हालेलुया। अनलाइन मसँग हुनुहुन्छ सबैजना? हात हिलाउनुहोस्, थ्याङ्क यू जिजस भन्नु, थ्याङ्क यू जिजस भन्नु। हालेलुया। सो म अलिक डिप जानेछु यी दिनहरूमा, यो हप्ताहरूमा, किनकि यो डिप नगइकन तपाईँलाई बुझाउन सकिँदैन, तपाईँले बुझ्न सक्नुहुन्न। सो यो हप्तामा तपाईँ अलर्ट हुनुहोस्। आमेन। तपाईँ चनाक हुनुहोस् के को लागि? वर्ड सुन्नको लागि, वचन सुन्नको लागि। हालेलुया। सो वचन डिप भए तापनि, वचन अथवा टिचिङ डिप भए पनि, टिचिङ एकदम गहिरो भए पनि म चाहिँ वचन सुनेरै छाड्छु, सिकेरै छाड्छु, प्र्याक्टिकल मेरो लाइफमा लगाएरै छाड्छु। आमेन। हालेलुया। सो मुक्ति, उद्धार, आशिष परमेश्वरले केवल तपाईँको आत्माको लागि होइन। आज धेरै विश्वासी, धेरै क्रिस्चियनहरूले मन बुझाउँछन्, यो चाहिँ मन बुझाएको मात्रै हो, अथवा यसलाई सन्तुष्टि, आफै सन्तुष्ट भएको मात्रै, आफै सन्तुष्ट भएको मात्रै, यसलाई सन्तुष्टिलाई तपाईँले लिएको मात्रै हो। ठिकै छ नि, शरीरमा दुःख पाए पनि, शरीरमा कष्ट भए पनि आत्माले त उद्धार पाइहाल्यो, आत्माले त मुक्ति पाइहाल्यो। शरीर त के भएर, शरीर त के भएर, शरीरको पनि खास महत्त्व छ प्रिय। बाइबलले भन्दछ तपाईँको शरीर पवित्र आत्माको मन्दिर हो। आमेन। तपाईँको शरीर पवित्र आत्माको घर हो, तपाईँको शरीर छ, यसकारण परमेश्वरको आत्मा तपाईँभित्र बास गर्नुहुन्छ। यदि तपाईँको शरीर छैन, तपाईँको घर छैन, पवित्र आत्मा, परमेश्वरको आत्मा तपाईँभित्र बास गर्न सक्नुहुन्न। तपाईँले शरीरलाई पनि ख्याल गर्नुहोस्। आमेन। हालेलुया। शरीरलाई ख्याल गर्नुहोस्, यसलाई निरोगी राख्नुहोस्, यसलाई स्वास्थ्य राख्नुहोस्, यसको बहुत ख्याल गर्नुहोस् शरीरको। आमेन। शरीरको ख्याल राख्नुहोस्, शरीरको वास्ता राख्नुहोस्, आत्माको पनि राख्नुहोस्, शरीरको पनि राख्नुहोस्। सो शरीर पनि इम्पोर्टेन्ट छ, तपाईँको शरीर छ, यसकारण परमेश्वरको आत्मा तपाईँभित्र बास गर्नुहुन्छ। 1 कोरिन्थी 3:16 अनुसार। आमेन। हालेलुया। यूहन्ना 4:24-25 अनुसार, 23:24-25 अनुसार परमेश्वर आत्मा हुनुहुन्छ। आमेन। र परमेश्वर आत्मा हुनुहुन्छ र उहाँ हाम्रो शरीरमा बास गर्नुहुन्छ। सो यदि शरीर छ भने मात्र परमेश्वर हुनुहुन्छ तपाईँभित्र, तपाईँभित्र बास गर्नुहुन्छ। तपाईँको शरीर जुन दिन रहन्न, परमेश्वरको आत्मा पनि निस्कनुहुन्छ, परमेश्वरको आत्मा पनि जानुहुन्छ। हालेलुया। शरीरको पनि तपाईँले ख्याल गर्नुहोस्, तपाईँको शरीरको पनि उद्धार हुनुपर्छ। तपाईँको दिमागले पनि मुक्ति पाउनुपर्छ। आमेन। सधैँ दिमागी डिस्टर्बमा रहनु ठिक छैन। यदि तपाईँ हरेक टाइम दिमागी डिस्टर्बेन्समा हुनुहुन्छ, तपाईँ डिस्टर्बमा हुनुहुन्छ भने तपाईँले मेन्टली उद्धार पाउनु भएको छैन। बुझ्दै हुनुहुन्छ? हालेलुया। यदि तपाईँ आत्मामा दुःखी हुनुहुन्छ, आत्मामा तपाईँ दुःखी हुनुहुन्छ, सधैँ तपाईँ दुःखी हुनुहुन्छ, मैले भने तपाईँले आत्मामा उद्धार पाउनु भएको छैन। तपाईँले आत्माको उद्धार खोज्न जरुरी छ, आत्माको उद्धार पाउन जरुरी छ, त्यसको लागि प्रार्थना गर्न जरुरी छ, त्यसको लागि वर्डले के भन्छ, वचनले के भन्छ, त्यो वचनलाई पालन गरेर तपाईँले आफ्नो आत्माको उद्धार पाउन जरुरी छ, शरीरको उद्धार पाउन जरुरी छ, तपाईँको दिमागको, तपाईँको मेन्टली उद्धार पाउन जरुरी छ। सबले भन्ने छ आमेन। हालेलुया। सो भन्नुहोस्, सल्भेसन, उद्धार चाहिँ सिङ्गल होइन, एउटा व्यक्ति एउटा चिजको लागि, एउटा कुराको लागि मात्रै होइन, यो चाहिँ सारा कुराको लागि, सब कुराको लागि। आमेन। सबले भन्नुहोस् हालेलुया। भन्नुहोस्, सल्भेसन, उद्धार, मुक्ति चाहिँ एउटा व्यक्तिको लागि, एउटा चिजको लागि, एउटा विषयको लागि मात्र होइन, यो सब विषयको लागि। भन्नु, सब व्यक्तिहरूको लागि, सारा देशको लागि, राष्ट्रको लागि, सारा संसारको लागि। हालेलुया। सो परमेश्वर तपाईँलाई आत्मिक कुरामा मात्र होइन, परमेश्वर तपाईँलाई फाइनान्समा पनि ब्लेस भएको देख्न चाहनुहुन्छ। आमीन। परमेश्वर तपाईँलाई धनी भएको देख्न चाहनुहुन्छ, परमेश्वर तपाईँलाई प्रस्पर भएको देख्न चाहनुहुन्छ, परमेश्वर तपाईँलाई सम्पन्न देख्न चाहनुहुन्छ। अब्राहमलाई परमेश्वरले भन्नुभयो, तँलाई म अझै सम्पन्न गर्नेछु, म अझै तँलाई ब्लेस गर्नेछु, अझै तँलाई म धेरै धन सम्पत्तिले ब्लेस गर्नेछु, तँलाई म सन्तान दिनेछु, तेरै सन्तानले तेरै काखमा, तेरै श्रीमतीको कोखमा, गर्भमा म तेरै सन्तान दिनेछु। हालेलुया। पहिला त्यहाँबाट निस्की अथवा उर छोडेर आइज, मैले जहाँ तँलाई जान भन्छु,
जहाँ तँलाई वचनले कमान्ड गर्छु, जहाँ तँलाई म वचनले आज्ञा गर्छु, त्यो वचन फलो गर। वचनले जहाँ तँलाई लान्छ, जहाँसम्म तँलाई लान्छ, म जहाँसम्म तँलाई लान्छु त्यहाँसम्म त पुग्न त रेडी हो, तयार हो। हेर म तँलाई कति आशिष दिन्छु। सबले भन्नेछु आमेन, हालेलुया। वर्षौँ बित्यो, वर्षौँ लाग्यो परमेश्वरलाई फलो गर्न, परमेश्वरको वर्ड फलो गर्न। परमेश्वर अब्राहमलाई ब्लेसिङ पनि दिँदै जानुभयो, आमेन। ब्लेस पनि गर्दै जानुभयो। अब्राहम जहाँ जहाँ जान्थ्यो त्यहाँ अब्राहम आशिषित हुन्थ्यो, आमेन, आमेन। धन सम्पत्तिले, भेडा बाख्रा गाई बस्तु सुन चाँदीले ब्लेस हुन्थ्यो। सबले भनेछु आमेन, सबले भनेछु आमेन। सो परमेश्वरले आफ्ना भक्तजनहरूलाई, परमेश्वरले आफ्ना विश्वासीजनहरूलाई सबै कुरामा प्रोग्रेस देख्न चाहनुहुन्छ, आमेन। सबै कुरामा परमेश्वर ब्लेस्ड देख्न चाहनुहुन्छ। सबै कुरामा तपाईँको उद्धार भएको प्रभु चाहनुहुन्छ। तपाईँको फाइनान्समा पनि तपाईँले उद्धार पाएको प्रभु चाहनुहुन्छ, आमेन। तपाईँ गरिबीबाट बाहिर आएको प्रभु चाहनुहुन्छ। तपाईँको फजुलमा खर्चिने रुपियाँ पैसाबाट तपाईँले मुक्ति पाएको प्रभु चाहनुहुन्छ। तपाईँ परमेश्वर तपाईँको फाइनान्सलाई पनि, मैले भने तपाईँको फाइनान्सलाई पनि परमेश्वर मुक्ति दिन चाहनुहुन्छ, उद्धार गर्न चाहनुहुन्छ, हालेलुया। जे कुरामा तपाईँ फाइट गर्दै हुनुहुन्छ, जे कुरामा तपाईँ दुखी हुनुहुन्छ, जे कुरामा तपाईँलाई कमी छ, जे कुरामा तपाईँलाई प्रेसर छ, त्यसको लागि तपाईँले प्रार्थना गर्नुहोस्, ताकि त्यसबाट म मुक्ति पाऊँ, त्यसबाट म उद्धार पाऊँ, म त्यसमा पूर्ण आशिषित हुन सकूँ, आमेन, हालेलुया। यदि तपाईँ शरीरमा रोगी हुनुहुन्छ, बिमारी हुनुहुन्छ, प्रार्थना गर्नुहोस्। आत्माले त उद्धार पायो। प्रभु यीशु मसीहलाई तपाईँले ग्रहण गरेको दिनमा, बप्तिस्मा लिएको दिनमा तपाईँको आत्माले त उद्धार पायो, मुक्ति पायो। र तपाईँले यो पनि जान्न जरुरी छ, तपाईँको आत्माले मात्रै होइन, तपाईँको शरीरले पनि उद्धार पायो, आमेन। तपाईँले यो भन्न पर्यो, हे प्रभु, तपाईँका कोर्राका चोटले, तपाईँले खाएका घाउले, तपाईँले पाएका चोटले म निको भएको छु। तपाईँले बगाएको रगतले मेरा पापहरू धोइएका छन्, मेरा बिमारीहरू धोइएका छन्, म निको भएको छु भन्न पर्यो, हालेलुया। सबले भनेछ आमेन। सो तपाईँको शरीरले पनि मुक्ति पाएको हुन पर्यो, तपाईँको शरीर पनि निरोगी हुन पर्यो। सबले भनेछ आमेन। परमेश्वर तपाईँ रोगी भएर बसेको चाहनुहुन्न, परमेश्वर तपाईँ रोगी भएर बसेको चाहनुहुन्न। तर यो रोगबाट कसरी मुक्ति पाउने, यो रोगबाट कसरी निस्किने, यो आर्थिक तनावबाट कसरी बाहिर निस्किने, यो फाइनान्सको यो टेन्सनबाट कसरी बाहिर आउने, यो मेन्टली टेन्सन, मेन्टली डिस्टर्बेन्सबाट कसरी बाहिर आउने। आज पनि त्यही टेन्सन छ, भोलि बिहान त्यही टेन्सन छ, पर्सि फेरि त्यही टेन्सन छ, महिनाभरि पुरा टेन्सन, महिनाभरि पुरा डिस्टर्ब छ। तपाईँले आफ्नो विवेकको, आफ्नो दिमागको, आफ्नो सोचको तपाईँले उद्धार पाउनु भएको छैन, हालेलुया। सो मेरो विषय चाहिँ विशेष गरेर फाइनान्सको, आमेन, फाइनान्सको मेरो विषय चाहिँ विशेष गरेर आर्थिक कुरामा तपाईँ कसरी प्रस्पर हुने, हालेलुया। तपाईँ कसरी धन सम्पत्तिले तपाईँ आशिषित हुने। सबले भनेछु आमेन। प्रभुको प्रतिज्ञा छ, माग म तँलाई दिनेछु, तिमीलाई दिनेछु, खोज भेटाउनेछौ, खज गच्याउ तिम्रै निम्ति उघारिनेछ, आमेन, हालेलुया। मसँग माग, म तिमीलाई दिनेछु, तिमीलाई जे जरुरी छ म दिनेछु, जे जरुरी छ तिमीलाई दिनेछु, जे खाँचो छ म तिमीलाई दिनेछु। म दिने परमेश्वर हुँ, म दिन मन पराउँछु, म तिमीलाई दिनलाई म सदा तत्पर छु। सबले भनेछु आमेन, हालेलुया। अनि यो भनेर पनि मन नभुलाउनुहोस्, यो भनेर पनि तपाईँले आफ्नो मनलाई सान्त्वना नदिनुहोस्। ठिक छ, यस संसारमा दुःख पाए पनि केही भएन, पास्टरबाले प्रचार गर्नुहुन्छ, सिकाउनुहुन्छ, सुनाउनुहुन्छ, हामी स्वर्गमा चाहिँ सुखी हुनेछौँ। स्वर्गमा त तपाईँको लागि पक्का छ, एकदम ग्यारेन्टी छ, तपाईँ सुखी हुनुहुन्छ। तर परमेश्वर यस पृथ्वीमा पनि तपाईँ सुखी भएको चाहनुहुन्छ, आमेन। पृथ्वीमा पनि तपाईँ निरोगी भएर बाँचेको प्रभु चाहनुहुन्छ, हालेलुया। पृथ्वीमा पनि तपाईँ एकदम शान्तिमा बाँचेको परमेश्वर चाहनुहुन्छ। पृथ्वीमा पनि तपाईँले बिल्कुल आनन्द र शान्तिमा तपाईँका दिनहरू बिताएको परमेश्वर चाहनुहुन्छ।
सबले भनेछौँ हालेलुया। तपाईँलाई थाहा छ अय्युब बिल्कुल पिसमा थियो, अय्युब बिल्कुल शान्तिमा थियो, बिल्कुल आनन्दमा थियो। अय्युबको पुस्तकमा अय्युबको बारेमा अय्युबको विषयमा बताउँदैछु म। अय्युब बिल्कुल पिसमा थियो, बिल्कुल जोय थियो, बिल्कुल आनन्दमा थियो, कोही टेन्सन थिएन, एकदम कम्फर्टसित दिन बिताइरहेको थियो। सबले भनेछ हालेलुया। यो कुरा शैतानले थाहा पायो, यो कुरा शैतानले थाहा पायो। शैतानलाई मन परेन अय्युब सुखी भएको, शैतानलाई मन परेन अय्युब एकदम शान्त जीवन बिताएको, अय्युब एकदम सुखी धनाढ्य भएको शैतानलाई मन परेन। शैतानले अय्युबबाट सबै कुराहरू खोज्न चाह्यो, लिन चाह्यो। हालेलुया। लिन चाह्यो। कसरी हुन्छ, कुन युक्ति रचेर हुन्छ, कुन युक्ति बनाएर हुन्छ, कस्तो कुरा लगाएर हुन्छ परमेश्वरलाई, कस्तो कुरा अय्युबको बारेमा, कस्तो कुरा भनेर हुन्छ अय्युबको विरुद्धमा। शैतानले मौका खोजि नै रह्यो। 2-3 पटक चाहिँ ऊ चाहिँ बाइबलमा लेखेको छ स्वर्गमा उपस्थित भयो अथवा स्वर्गदूतहरूसँग उपस्थित भयो र परमेश्वरलाई अय्युबको विरुद्धमा कुराहरू गर्नलाई गयो, कुरा लगेर गयो, कम्प्लेन लगेर गयो। हालेलुया, हालेलुया। परमेश्वर चाहनुहुन्छ तपाईँलाई ब्लेस गर्न, परमेश्वर चाहनुहुन्छ तपाईँ सुखी भएको, एकदम कम्फर्टमा बसेको परमेश्वर चाहनुहुन्छ। एकदम तपाईँको लाइफ एकदम सजिलो, एकदम जोयफुल होस्, पिसफुल होस्, तपाईँको घरको वातावरण पिसफुल होस्, जोयफुल होस्। आमेन। पुरा हेल्थिनेस होस्। आमेन। परमेश्वर चाहनुहुन्छ तपाईँ एकदम निरोगी हुनुभएको होस्, तपाईँ लामो आयु, दीर्घायु परमेश्वर बाँचेको चाहनुहुन्छ तपाईँ। आमेन। परमेश्वर लामो तपाईँलाई आयुले ब्लेस गर्न चाहनुहुन्छ। अय्युब सुखी छ या अय्युब एकदम सन्तुष्ट छ, अय्युब एकदमै जोयफुल, एकदम पिसफुल लाइफमा छ। तर बाइबलले लेखेको सन्तानको कमी छैन। अय्युबको जीवनमा कष्ट आउनुभन्दा अगाडि, अय्युबको जीवनमा परीक्षा आउनुभन्दा अगाडि तपाईँ कल्पना गर्नुहोस्, बिल्कुल सब कुरा पर्फेक्ट छ। बाइबलमा लेखिएको छ अय्युबको पुस्तक 1 अध्यायको 1 पदबाटै पढ्नुभन्दा तपाईँले पाउनुहुन्छ। उस देशमा एकजना व्यक्ति बस्थ्यो जसको नाम के थियो? अय्युब थियो। ऊ चाहिँ धर्मी थियो, निर्दोष थियो, खराब चालबाट अलग बस्थ्यो। हालेलुया। बाइबलमा लेखिएको छ एकदम एकदम कम्प्लिट थियो लाइफ। हालेलुया। तर शैतानलाई यो कुरा मन परेन। शैतानले अय्युबका सुख, अय्युबको शान्ति, अय्युबको धन सम्पत्ति, अय्युबका सन्तानहरू, अय्युबका नोकर चाकर, गाई बस्तु, भेडा बाख्रा, सब कुरामाथि शैतानले नजर लगायो र त्यसलाई कसरी लुट्ने, कसरी खोज्ने, अय्युबबाट कसरी ती कुरा लिने, त्यस कुराको पुरा युक्ति, पुरा प्लान बाई प्लान परमेश्वर कहाँ पुग्यो। हालेलुया। सबै कुरा लग्यो, सबै कुराहरू लुट्यो। परमेश्वरले भन्नुभयो तैँले अय्युबको सबै कुराहरू खतम गर्न सक्छस्, नाश गर्न सक्छस्, लान सक्छस्, तर अय्युबको प्राण चाहिँ तैँले, अय्युबको जीवन चाहिँ तैँले लान पाउनस्। त्यसमाथि तैँले कुनै पनि हक, कुनै पनि हस्तक्षेप, कुनै पनि तैँले दाबी गर्ने छैनस्। हालेलुया। सबले भनेछ आमेन, सबले भनेछ आमेन। तपाईँलाई थाहा छ परमेश्वरले अय्युबको प्राणलाई उद्धार गर्नुभयो। अय्युबको प्राणलाई परमेश्वरले मुक्ति अथवा उद्धारले के गर्नुभयो? सेभ गर्नुभयो। अय्युबको प्राणलाई तैँले हानि गर्न पाउनुहोस्, अय्युबको प्राण लिन पाउनुहोस्। बुझ्दै हुनुहुन्छ? हेर्नुहोस्, परमेश्वर के कुरालाई उद्धार गर्नुहुन्छ। परमेश्वर प्राणलाई सुरक्षा दिँदै हुनुहुन्छ। प्राणलाई तैँले लान पाउनुहोस्, अय्युबको प्राण लिन पाउनुहोस्। धन सम्पत्ति लैजा, गाई बस्तु लैजा, ठिकै छ, त्यसको सबै कुरा लैजा, तर अय्युबको प्राणमा अथवा अय्युबको जिन्दगी, अय्युबको लाइफ तैँले लिन पाउनुहोस्। हालेलुया। सबले भन्नेछ हालेलुया। सो परमेश्वरले तपाईँ र मेरो प्राणको पनि रक्षा गर्नुहुन्छ। परमेश्वरले तपाईँ र मेरो प्राणको सुरक्षा गर्नुहुन्छ। परमेश्वरको अधिकार, परमेश्वरको हस्तक्षेप कहाँ कहाँ छन् हेर्नुहोस्।
अनि शैतानलाई थाहा थियो, एक शैतानलाई थाहा थियो, परमेश्वरले कहाँ कहाँ अय्युबको सुरक्षा दिँदै हुनुहुन्छ। हालेलुया। सो शैतानको प्लान हो परमेश्वरको सुरक्षा जहाँ छ, परमेश्वरको आशीष जहाँ छ, परमेश्वरको हात जहाँ छ, परमेश्वरले जुन कुरालाई छोपेर राख्नु भएको छ, शैतानले त्यही कुरालाई आँखा लाउँछ। बुझ्दै हुनुहुन्छ? हालेलुया। सो शैतानले तपाईँको प्रोस्पेरिटीलाई, शैतानले तपाईँको धन सम्पत्तिलाई आँखा लाउँदैछ, टार्गेट गर्दैछ आज। त्यसकारण तपाईँलाई पुगिरहेको छैन, तपाईँलाई इनफ छैन। अस्ति हामीले एउटा गवाई सुन्दै थियौँ गएको हप्तामा, सायद तपाईँले सुन्नुभयो होला शनिबार, एउटा हाउसवाइफ, एउटा बहिनीको गवाई सुन्दै थियौँ। अनि उहाँको श्रीमानको तलब पनि त्यति राम्रो थिएन, अथवा जुन तलबले उहाँहरूको घर चलाउनु पर्थ्यो चलाउन सक्नुहुन्थेन। श्रीमान एकदम मेहनत गर्नुहुन्थ्यो अनि उहाँ पनि आफ्नो घरको पुरै ड्युटी गर्नुहुन्थ्यो। आफ्नो घरमा जो काम बन्थ्यो, हाउस वाइफको जो काम गर्नुहुन्थ्यो उहाँले पनि पर्फेक्टली गर्नुहुन्थ्यो। हालेलुया। सो हस्बेन्डहरूले यो कुरा बुझ्नुहोस्, वाइफले पनि यो कुरा बुझ्नुहोस्। यदि तपाईँको हस्बेन्ड बाहिर काम गर्न जानुहुन्छ भने, ड्युटी गर्न जानुहुन्छ, बाहिर काम गर्नुहुन्छ, जब गर्नुहुन्छ या नोकरी गर्नुहुन्छ, बिजनेस गर्नुहुन्छ, तपाईँ घरमा बसेर बालबच्चा हुर्काउनुहुन्छ, बालबच्चाको स्याहार गर्नुहुन्छ, घरको सरसफाइ गर्नुहुन्छ, भाँडाकुँडाहरूको देखरेख गर्नुहुन्छ, खाना पकाउनुहुन्छ, घरहरू मिलाउनुहुन्छ, घर सेटअप गर्नुहुन्छ, यो पनि तपाईँको जब हो। कहिले पनि हाउस वाइफहरूले, घरमा बसेर काम गर्ने वाइफहरूले जो घरमै बसेर गर्नुहुन्छ, बाहिर जानुहुन्न। तपाईँको हस्बेन्ड मात्रै जानुहुन्छ, काम गर्नुहुन्छ, बाहिर कमाउनुहुन्छ। सो श्रीमतीले यो कुरा नसोच्नुहोस् कि मेरो काम छैन, म जबलेस छु, सो म बसेर खाइरहेको छु, मेरो श्रीमानको कमाइ खाइरहेको छु, नभन्नुहोस्, भन्न जरुरी छैन। घरको काम गर्न पनि त्यति नै मेहनत छ। यदि तपाईँले, विशेष श्रीमानहरू र विशेष तपाईँ श्रीमतीले पनि, यदि तपाईँ जब गर्न जानुभयो बाहिर, अनि तपाईँ दिनभरि जब गरेर बेलुका तपाईँ साँझ आइपुग्नुहुन्छ, राति आइपुग्नुहुन्छ, घरमा कसले खाना बनाउँछ, दिनभरि घरमा कसले सरसफाइ गर्छ, तपाईँ घर पनि मिलाउनु, बाहिर जबमा पनि जानु, तपाईँलाई कति गाह्रो हुन्छ, कति कठिन हुन्छ। तपाईँले दुईटै काम सम्हाल्न सक्नुहुन्न। अनि तपाईँले कोही कसैलाई घरको सरसफाइ, देखरेख गर्न, कपडा धुन, भाँडा माझ्न या खाना पकाउन या घरको सफाइ गरिदेऊ दिनभरि आऊ भनेर भने मलाई लाग्छ उसले 8-10 हजारभन्दा तल मान्दैन तलब। उसलाई दिनुपर्ने, तलब दिनुपर्ने। कसैले आएर थोरै फ्रीमा गरिदिन्छ तपाईँलाई। सो तपाईँ पनि कमसेकम तपाईँको स्यालेरी बनेको छ घरमा, करिबन तपाईँको पनि 10-15 हजार तपाईँको स्यालेरी छ वाइफहरू। सो श्रीमानहरूले पनि रेस्पेक्ट गर्नु तपाईँको वाइफलाई। कमसेकम तपाईँको घर हेरिकन, बच्चा स्कुल पठाइकन, बच्चाको देखरेख गरिछन्, खाना पकाइछन्, कपडा धोइदिन्छन्, घर सफाइ गरिकन, भाँडा माझिकन, होइन? तपाईँ बेलुका ड्युटीबाट आउँदा पुरा घर सेटअप छ। आमेन। घर बिल्कुल एकदम सेट छ। हालेलुया। सेट छ। सो दिदीबहिनीहरू पनि, अथवा तपाईँ लेडीहरू जो हुनुहुन्छ, हाउस वाइफहरू जो हुनुहुन्छ, सो तपाईँले गर्नुभएको छ, सो तपाईँको बन्छ त्यस घरमा खाना, बस्न, श्रीमानसँगै सुविधा लिन तपाईँको बन्छ, तपाईँको कर्तव्य बन्छ। सो सानोमा नगर्नुहोस् र श्रीमानहरूले पनि यो कुरा बुझ्नुहोस्। यदि तपाईँले हाउस वाइफलाई हाउसको मतलब घरको देखरेख गर्न, सरसफाइ गर्न, कामकाज गर्नलाई बाहिरबाट बोलाउनु भने तपाईँको 8-10 हजार, 10-15 हजार त लिन्छन् दिनभरिको ड्युटी गरे बापत। सायद बिहान या एक्स्ट्रा खाना पनि दिनुपर्छ। हालेलुया। सो तपाईँको श्रीमतीले तपाईँको घर चलाएकी छन्, सो तपाईँको बराबर उनको पनि काम छ, ड्युटी छ, इन्कम छ। यो सोच्नुहोस्। सबले भनेछ हालेलुया। अनि यो बहिनीले के गर्दै हुनुहुन्थ्यो? जब चौकामा जानुहुन्थ्यो, मतलब किचनमा जानुहुन्थ्यो, किचनमा जाँदाखेरि उहाँको घरमा पर्याप्त अथवा किचनमा पर्याप्त खानेकुरा हुन्थेन। केही खाना बनाऊ या खाजा बनाऊ भन्दाखेरि सामान हुन्थेन, सामग्री हुन्थेन। अनि उहाँ निराश हुनुहुन्थ्यो, चिन्तित हुनुहुन्थ्यो, अनि किचनबाट निराश भएर फर्किनुहुन्थ्यो। परमेश्वरले देखाउनु भयो। एक दिन उहाँको लागि प्रार्थना गरियो, उहाँले रिसिभ गर्नुभयो त्यो प्रार्थना अनलाइन प्रेयरबाट, अनलाइन मिटिङबाट। उहाँले जसरी रिसिभ गर्नुभयो त्यसबाट उहाँ छुट्नुभयो, उहाँ ब्लेस्ड हुनुभयो। आमेन।
र अहिले उहाँले गएको हप्ता गवाइदिनुहुन्थ्यो, अहिले मेरो घरमा कोही कमी छैन, श्रीमानको तलब बढ्यो र अहिले हामीलाई प्रशस्त पुगेको छ हाम्रो घरलाई म्यानेज गर्नलाई। हामीलाई किचनमा अहिले जाँदाखेरि म किचनमा गएर निराश भएर फर्किनु परेको छैन, किचनमा खानेकुराहरू छन् प्रशस्त। आमेन। सो हामी अहिले सुखी छौँ, हामी दुवैजना वाइफ हस्बेन्ड सुखी छौँ। मेरो घरमा अहिले हामीलाई कुनै कुराको कमी छैन। सबले भनेछौँ हालेलुया, सबले भनेछौँ हालेलुया। सो उहाँले प्रेयरलाई रिसिभ गर्नुभयो। शैतान तपाईँलाई कसरी हो, शैतान तपाईँलाई दुखी बनाउन चाहन्छ, शैतान तपाईँको फाइनेन्सलाई एट्याक गर्न चाहन्छ, कहिले शैतान तपाईँको बडीलाई एट्याक गर्न चाहन्छ, शैतान कहिले तपाईँको ब्रेनलाई, तपाईँको दिमागलाई पक्रिन चाहन्छ शैतान। त्यो शैतानले कहाँ कहाँ तपाईँलाई एट्याक गरेको छ, त्यसबाट फ्री हुनु तपाईँको कर्तव्य, तपाईँको जिम्मेवारी हो। आमेन, हालेलुया। सो तपाईँ कहाँ कहाँ शैतानबाट तपाईँ एट्याकमा हुनुहुन्छ, त्यसबाट फ्री हुनु तपाईँको जिम्मेवारी हो, तपाईँको कर्तव्य हो, र तपाईँ फ्री हुनुपर्छ। आमेन। सो परमेश्वरले यो कुरा नबिर्सिनुहोस्, परमेश्वरले केवल तपाईँको आत्माको मात्र उद्धार गरेको होइन, परमेश्वरले तपाईँको फाइनेन्सको पनि उद्धार गर्नुभएको छ। आमेन। परमेश्वर तपाईँको बडीको, परमेश्वर तपाईँको दिमागको, इभन परमेश्वरले तपाईँलाई सोसाइटीमा पनि ठुलो नामसित राख्न चाहनुहुन्छ, ठुलो इज्जतसित राख्न चाहनुहुन्छ। हालेलुया। म पछि बात गर्नेछु, पछिको हप्ताहरूमा कुरा गर्नेछु, फेरि पार्ट 2 या पार्ट 3 मा कुरा गर्नेछु तपाईँसँग। आमेन। के कुराको लागि कुरा गर्नेछु म? यही कुराको लागि, परमेश्वर तपाईँलाई जब ब्लेस गर्नुहुन्छ, परमेश्वर तपाईँलाई एक राष्ट्रिय लेभलबाट सम्म परमेश्वर तपाईँलाई ब्लेस गर्नुहुन्छ, अन्तर्राष्ट्रिय लेभलसम्मबाट परमेश्वर तपाईँलाई ब्लेस गर्नुहुन्छ। बुझ्दै हुनुहुन्छ? परमेश्वरको उद्धार, परमेश्वरको छुटकारा, परमेश्वरको सेल्भेसन, टेस्वा, परमेश्वरको यो ब्लेसिङ तपाईँको सिंगल लाइफको लागि मात्र होइन प्रिय, तपाईँको लागि मात्र होइन, तपाईँ थ्रु परमेश्वर अन्य देशहरूमा समेत तपाईँलाई आशिषको एक चिन्ह, आशिषको एक पात्र बनाउन चाहनुहुन्छ। जसरी परमेश्वरले अब्राहमलाई एक मुलुकदेखि अर्को मुलुकमा, एक देशदेखि अर्को देशमा, एक ठाउँदेखि अर्को ठाउँमा लगेर परमेश्वर ब्लेसिङको एक कारण, आशिषको एक कारण, आशिषको एक चिन्ह बनाउनु भयो। आमेन। एक साइन बनाउनु भयो। सबले भनेछौँ हालेलुया। यदि तपाईँ विश्वासी हो भने, तपाईँ बिलिभर हो भने, तपाईँ परमेश्वरको एक चिन्ह, परमेश्वरको एक साइन हुन जरुरी छ। त्यसै कारण प्रभुले भन्नुभयो तिम्रो संसारको ज्योति हो। हालेलुया। ज्योति हो भने चम्किन जरुरी छ, ज्योति हो भने बल्न पर्यो, बत्ती पनि बल्न पर्यो, चम्किन पर्यो, उज्यालो दिन पर्यो। यदि बत्ती हो भने, त्यो ल्याम्प हो भने, त्यो लाइट हो भने बल्न पर्यो, बलेपछि त्यो अँध्यारो हट्न पर्यो, त्यहाँबाट उज्यालो आउन पर्यो, त्यहाँ प्रकाश दिन पर्यो, त्यो प्रकाशले सबै कुरा देख्न सक्ने तुल्याउन पर्यो। सबले भनेछौ आमेन। प्रभु यीशु मसीहले मेरो निम्ति तिमीहरू संसारका नुन हो भन्नुभयो प्रभुले। आमेन। नुन हो भने नुनले टेस्ट दिन पर्यो, नुनको काम गर्न पर्यो। नुनले के काम गर्छ, के कुराहरूको लागि नुन प्रयोग हुन्छ। केवल नुनको काम केवल खाँदाखेरि स्वाद मात्र दिने होइन, नुनको अरू पनि धेरै कामहरू छन्। नुनले केही कुरा पकाउँछ, नुनले ब्याक्टेरियाहरू मार्छ, केही कीटाणुहरू मार्छ नुनले। बुझ्दै हुनुहुन्छ? हालेलुया। सो नुन चाहिँ औषधिको काम गर्छ, नुनले मेडिसिनको काम गर्छ। तपाईँको शरीरमा चाहिने आयोडिन प्रदान गर्छ नुनले। आयोडिन तत्त्व तपाईँले पाउनुहुन्छ। ब्याक्टेरिया मार्छ यसले। पहिला गाउँहरूमा के गर्थे किसानीहरूले या पशुपन्छीहरू पाल्ने गोठालाहरूले या पशु पाल्ने व्यक्तिहरूले जब पशुको खुट्टामा चोट लागेको अथवा कहीँ घाउ लाग्यो के गर्थे, नुन हालिदिन्थे। तपाईँलाई थाहा छ, मैले पनि देखेको छु त्यो दृश्यहरू अथवा त्यो घटनाहरू। सायद तपाईँलाई पनि थाहा छ। घरमा केही कुरा पकाउन पर्थ्यो, केही कुरा रेडी गर्न पर्थ्यो छिटो, सो के गर्थे, नुन हाल्थे होइन, नुन हाल्थ्यो अथवा नुन राखिन्थ्यो। त्यहाँ नुन राखेको कारण छिटै पाक्थ्यो। आँप पकाउनु पर्यो या केरा पकाउनु पर्यो गाउँमा, नुन राखेपछि छिटो के हुन्थ्यो, पाक्थ्यो। बुझ्दै हुनुहुन्छ?
सो नुनको एउटा मात्र काम छैन, नुनको धेरै कामहरू छ, अरू पनि कामहरू छन्। त्यसै प्रभुले नुन भन्नुभएको छैन। परमेश्वर त्यसै तपाईँलाई ज्योति भन्नुभएको छैन। परमेश्वर तपाईँलाई चम्काउन चाहनुहुन्छ। आमेन। परमेश्वर तपाईँलाई टेस्टी बनाउन चाहनुहुन्छ। आमेन। आज धेरै व्यक्तिहरू टेस्टलेस भएका व्यक्तिहरू छन् संसारमा, स्वाद गुमाएका व्यक्तिहरू छन्। हालेलुया। परिस्थितिले, अवस्थाले लाइफको टेस्ट, लाइफको स्वाद गुमाएका थुप्रै व्यक्तिहरू छन् आज समाजमा, सोसाइटीमा। निराशमा दिन बिताउनेहरू थुप्रै छन्। अशान्तिमा दिन बिताएकाहरू थुप्रै छन्। बिमारीमा दिन बिताएकाहरू थुप्रै छन्। आज तपाईँ पुग्न जरुरी छ, एक ज्योति भएर। आमेन। एक नुन भएर। हालेलुया। प्रभुको एक साइन भएर, एक चिन्ह भएर तपाईँलाई जान जरुरी छ। उनीहरूसम्म प्रभुको मुक्ति पुर्याउन जरुरी छ। परमेश्वरको चङ्गाई पुर्याउन जरुरी छ। परमेश्वरको छुटकारा पुर्याउन जरुरी छ प्रियो। हालेलुया। परमेश्वरले तपाईँले गर्ने काम स्वर्गदूतद्वारा गराउन सक्नुहुन्थ्यो यस धरतीमा, संसारमा। उहाँले एक स्वर्गदूतलाई आज्ञा गर्नुभयो भने तपाईँले गर्ने काम स्वर्गदूतले गर्न सक्छन् र तपाईँले भन्दा धेरै गुणा फास्ट गर्न सक्छन्। तपाईँले भन्दा धेरै गुणा राम्रो गर्न सक्छन्। बुझ्दै हुनुहुन्छ? परमेश्वरलाई थ्याङ्क्स गर्नुहोस्। परमेश्वरले स्वर्गदूतलाई यो कामहरू नदिएर परमेश्वरले तपाईँलाई दिनुभएको छ। यो पृथ्वीको जिम्मा, यो वर्ल्डको जिम्मा परमेश्वरले तपाईँलाई दिनुभएको छ। हालेलुया। तपाईँको घरको जिम्मा परमेश्वरले तपाईँलाई दिनुभएको छ। तपाईँको चर्चको जिम्मा परमेश्वरले तपाईँलाई दिनुभएको छ। तपाईँलाई त्यसको जिम्मेवार बनाउनु भएको छ। तपाईँलाई त्यसको ढोके बनाउनु भएको छ। त्यसको चौकीदार बनाउनु भएको छ। हालेलुया। बुझ्दै हुनुहुन्छ? कतिलाई चौकीदार भनेको ढोके भनेको मन पर्दैन। चौकीदारको कत्रो जिम्मेवारी हुन्छ। उसले पुरा आफ्नो घरको, आफ्नो मालिकको घरको पुरै सरसामानहरू, सब कुराको रक्षा गर्छ, सुरक्षा गर्छ। उसले आफ्नो मालिकको प्राणको सुरक्षा गर्छ, जीव धनको सुरक्षा गर्छ। उसको परिवार, मालिकको परिवारको पुरा फ्यामिलीको उसले सुरक्षा गर्छ। मालिक सुतेको हुन्छन्, घर परिवार सुतेका हुन्छन्, तर चौकीदार जागो रहन्छ रातभरि। बुझ्दै हुनुहुन्छ? हालेलुया। हुनुहुन्छ? तपाईँ सुन्दै हुनुहुन्छ मसँग अनलाइन? कति ठुलो जिम्मेवारी छ। बाइबलमा लेखिएको छ, त्यो नोकर धन्य हो, त्यो नोकर सही हो जसलाई उसको मालिकले सबै घरको जिम्मेवारी दिएर गएको छ र ऊ प्रदेशबाट फर्केर आउँदा या कहीँबाट फर्केर आउँदा उसले दिएका सबै कामहरू सकेर बसेको छ, सबै कामहरू मिलाएर बसेको छ, सब कुरा ठिक गरेर सेट गरेर बसेको छ। त्यो नोकरलाई उसको मालिक जब फर्केर आउँछ, उसको मालिकले उसलाई धेरै बक्सिस दिन्छ, इनाम दिन्छ, उसको स्यालेरी बढाइदिन्छ, उसको पद बढाइदिन्छ। बाइबलमा लेखिएको छ। सबले भनेछ हालेलुया, आमेन। सो तपाईँले जिम्मेवारी पाउनु भएको छ परमेश्वरको घरको, यस वर्ल्ड, यस संसारको, यस देशको। आमेन। सो यसमा तपाईँ इमानदार हुनु, यसमा तपाईँ वफादार हुनु, विश्वासयोग्य भएर रहनु र परमेश्वरले दिएका कामहरूलाई, परमेश्वरले दिएका अराएका आदेशहरूलाई गर्नु, परमेश्वरले दिएको ड्युटीलाई पुरा गर्नु, परमेश्वरले दिएको ड्युटीलाई गरेर बस्नु, यो तपाईँको कर्तव्य हो, यो तपाईँको जिम्मेवारी हो। परमेश्वर त्यही व्यक्तिहरूलाई ब्लेस गर्नुहुन्छ जसले उहाँको आज्ञा मान्छन्, जसले उहाँले दिएका ड्युटीहरू, उहाँले दिएका कामहरू पुरा गर्छन्। आमेन। सबले भन्नेछ हालेलुया, आमेन। बुझ्दै हुनुहुन्छ? सो तपाईँको कर्तव्य, परमेश्वरले दिएको ड्युटी, परमेश्वरले दिएको काम, उहाँले दिएको आज्ञा, उहाँले दिएका वर्डहरू तपाईँले पुरा गर्नु, पालन गर्नु। मैले भने तपाईँ प्रस्पर हुनुहुनेछ। तपाईँको थोरै तलब किन्न होस्, तपाईँको
जबमा तपाईँको नोकरीमा थोरै तलब किन नहोस्, परमेश्वर त्यही तलब सबले भन्नेछ हालेलुया, सबले भन्नेछ हालेलुया। आफ्ना हातहरू हिलाउनेछौँ, थ्याङ्क यू जिजस भन्नेछौँ, सबले हात हिलाउनेछौँ, परमेश्वरलाई तारिफ गर्नेछौँ, जोर जोर जोरसँग तारिफ गर्नेछौँ, और जोरसँग अनलाइन और जोरसँग तारिफ गर्नेछौँ परमेश्वरलाई, हालेलुया, और जोरसँग तारिफ गर्नेछौँ। तपाईँको तारिफ कम भयो, म स्पिरिटमा देख्दैछु तपाईँ सबै प्रकारका श्रापबाट, फाइनेन्सियल श्रापबाट, सबै प्रकारका ट्रबलबाट, सबै प्रकारका कष्टबाट, सबै प्रकारका च्यालेन्जबाट परमेश्वर तपाईँलाई बहुत छिटै फ्री गरिदिनुहुन्छ उहाँको वचनले, आमेन। उहाँको वर्डले तपाईँलाई बहुत छिटो फ्री गरिदिनुहुन्छ। के तपाईँ रेडी हुनुहुन्छ आफ्नो ब्लेसिङ लिनलाई? के रेडी हुनुहुन्छ तपाईँ आफ्नो छुटकारा लिनलाई? के रेडी हुनुहुन्छ तपाईँको आर्थिक कुराबाट उद्धार पाउनलाई? के तपाईँ रेडी हुनुहुन्छ आर्थिक कुरामा उन्नति पाउनलाई, मुक्ति पाउनलाई? हालेलुया। आजबाट तपाईँले आफ्नो सोचलाई अझै माथि लानुहुनेछ, अझै माथि लानुहुनेछ। मैले पाएको मुक्ति केवल आत्माको मात्रै रहेनछ, मैले पाएको मुक्ति त आत्माको मात्रै रहेनछ, मैले पाएको मुक्ति त शरीरको पनि रहेछ, मैले पाएको मुक्ति त मेरो आर्थिक कुराको पनि रहेछ, मेरो रुपियाँ पैसा धन सम्पत्तिमा, मेरो जबमा, मेरो बिजनेसमा, मेरो बिजनेसले पनि उद्धार पाएको हुनुपर्ने रहेछ, मेरो बिजनेसले पनि मुक्ति पाएको हुनुपर्ने रहेछ, मेरो खेती बालीहरूले पनि, मेरो खेतले, मेरो उब्जनीले पनि उद्धार पाएको हुनुपर्ने रहेछ, आमेन। सो मेरो खेतले, मेरो उब्जनीले पनि, मेरो बालीले, मेरो पशु पन्छीहरूले पनि परमेश्वरको भरपुर अनुग्रह आशिष पाएको हुनुपर्ने रहेछ, परमेश्वरको फेभर पाएको हुनुपर्ने रहेछ। सबले भनेछ आमेन, हालेलुया। सो मेरो सबै कुराले टेसुवा, उद्धार, सेल्भेसन, मुक्ति पाएको हुनुपर्दो रहेछ। सबले भनेछ आमेन। सो परमेश्वर तपाईँलाई चारैतिरबाट परमेश्वर तपाईँ आशिषित भएको चाहनुहुन्छ, हालेलुया। मानिसहरूले तपाईँलाई देख्दाखेरि, मानिसहरूले हेर्दाखेरि तपाईँ फलवन्त भएको परमेश्वर चाहनुहुन्छ, आमेन। यो परमेश्वरको साइन हो, यो तपाईँ एक विश्वासी भएको साइन हो, परमेश्वरबाटको तपाईँ एक जन हो भन्ने कुराको साइन हो, यो परमेश्वरको एक असल आज्ञाकारी विश्वासी हो, तपाईँ भक्तजन हो भन्ने कुराको यो साइन हो, तपाईँको आशिष, आमेन। तपाईँले पाएको त्यो छुटकारा, तपाईँले पाएको त्यो मुक्ति, त्यो सेल्भेसन जब तपाईँले पाउनुहुन्छ, यो चाहिँ तपाईँले येशू मसीहको गवाई दिँदै हुनुहुन्छ, येशू मसीहले दिएको यो एक साइन हो, एक चिन्ह हो। सबले भन्नेछ आमेन। सो यसको साइन तपाईँ हुनै पर्छ, तपाईँ चम्किनै पर्छ, तपाईँ प्रकाशित हुनै पर्छ, किनकि यो परमेश्वरको इच्छा हो, यो परमेश्वरको इच्छा हो, हालेलुया। परमेश्वरको इच्छा केवल तपाईँले बाइबल पढेको मात्रै होइन, परमेश्वरको इच्छा केवल तपाईँले सङ्गति गरेको मात्रै होइन, परमेश्वरको इच्छा केवल तपाईँले उपवास मात्रै राखेको परमेश्वरको इच्छा होइन, परमेश्वरको इच्छा केवल तपाईँले सुसमाचार सुनाएको मात्र परमेश्वरको इच्छा होइन, परमेश्वरको इच्छा तपाईँ धन सम्पत्तिले पनि आशिषित भएको, सम्पन्न भएको, प्रस्पर भएको परमेश्वरको इच्छा हो, आमेन, हालेलुया। सबले भनेछ आमेन, हालेलुया। तपाईँ बुद्धिमान भएको परमेश्वरको इच्छा, तपाईँ स्कुलमा, तपाईँ कलेजमा एकदम राम्रो स्टुडेन्ट भएको परमेश्वरको इच्छा हो। यदि तपाईँले आत्मामा उद्धार पाएको भने, यदि तपाईँले प्राणमा उद्धार पाएको भने, तपाईँले यदि जीवनमा तपाईँको लाइफमा उद्धार मुक्ति पाएको प्रभुबाट भने, यो एक वरदान, एक गिफ्टको रूपमा तपाईँले पाएको भने, तपाईँ कलेजमा गवाई हुनुहुन्छ, तपाईँ स्कुलमा चम्किनुहुन्छ, तपाईँको सोसाइटीमा चम्किनुहुन्छ, तपाईँ आफन्तहरूमा चम्किनुहुन्छ, आमेन। सो मानिसहरू तपाईँलाई फलो गरेर आउनेछन्, सबले भनेछ हालेलुया। मानिसहरू तपाईँलाई फलो गरेर आउनेछन्, मानिसले तपाईँको लाइफलाई फलो गर्नेछन्, तपाईँको कपी गर्नेछन्, सबले भन्नेछ आमेन। परमेश्वर तपाईँलाई, तपाईँको बुद्धिलाई उद्धार गर्न चाहनुहुन्छ, बुझ्दै हुनुहुन्छ?
परमेश्वर तपाईको बुद्धिलाई उद्धार गर्न चाहनुहुन्छ। तपाईको परमेश्वर तपाईको प्राणको उद्धार गर्न चाहनुहुन्छ, बुद्धिको उद्धार गर्न चाहनुहुन्छ। परमेश्वर तपाईको शरीरको उद्धार गर्न चाहनुहुन्छ। परमेश्वर तपाईलाई सदा निरोगी भएर जिएको परमेश्वर चाहनुहुन्छ। आजैबाट प्रार्थना गर्नुहोस्। आमेन। आजैबाट प्रार्थना गर्नुहोस्, प्रभु मलाई साइन बनाउनुहोस्, मलाई एक चिन्ह बनाउनुहोस्, मलाई एक गवाही बनाउनुहोस्, ताकि म निरोगी भएर जिउन सकूँ। मेरो लाइफबाट सारा बिमारीहरू जाओस्, मेरो बडीबाट सारा बिमारी जाओस्, मेरो घरबाट गरिबीका श्रापहरू जाओस्। आमेन। बिमारीका श्रापहरू जाओस्, मेरा पिता पुर्खाका बिमारीका श्रापहरू मबाट जाओस्, फाइनान्सका श्रापहरू जाओस्, हरेक यो डिप्रेसनको श्रापबाट जाओस्, मलाई छुटाउनुहोस् प्रभु। आमेन। म हरेक दिन मेन्टली डिस्टर्बेन्समा रहने यो सबै दिनहरूमा मलाई छुटकारा दिनुहोस् प्रभु। प्रार्थना गर्नुहोस्। आमेन। हालेलुया। परमेश्वर केवल तपाईको आत्माको मात्रै, तपाईको स्पिरिट, तपाईको आत्माको मात्रै परमेश्वर उद्धार गर्न आउनु भएको होइन। प्रभु येशू मसीह तपाईको सब कुरालाई उद्धार गर्न आउनु भएको। सबले भन्नेछौँ आमेन। हालेलुया। सबले भन्नेछौँ आमेन। तपाईले खराब आदतहरूबाट उद्धार पाउनुपर्छ। तपाईको खराब आचरणबाट तपाईले उद्धार पाउनुपर्छ। आमेन। हालेलुया। सबले भन्नेछौँ आमेन। तपाईको नकारात्मक थटबाट तपाईले उद्धार पाएको हुनुपर्छ। केवल आत्माको उद्धार मात्र होइन प्रिय, तपाईको शरीरले पनि उद्धार पाउनुपर्छ। सबले भन्नेछौँ हालेलुया। सबले भन्नेछौँ हालेलुया। किनकि तपाईको होल शरीर, होल बडी परमेश्वरको के हो? मन्दिर हो, टेम्पल हो। आमेन। परमेश्वर त्यही टेम्पलभित्र, परमेश्वर त्यही शरीरभित्र बास गर्नुहुन्छ जुन शरीरले पूर्ण रूपमा उद्धार पाएको छ। सबले भनेछ हालेलुया। पवित्र आत्मा त्यही बस्नुहुन्छ जुन शरीरले उद्धार पाएको छ, जुन शरीरले मुक्ति पाएको छ, जुन बडीले मुक्ति पाएको छ, जुन बडीले उद्धार पाएको छ, त्यही बडीमा, त्यही शरीरमा परमेश्वर घर बनाएर बस्नुहुन्छ। आमेन। जब परमेश्वर तपाईँको घरमा बस्नुहुन्छ, परमेश्वर तपाईँको लाइफमा बस्नुहुन्छ, तपाईँको लाइफ एक मन्दिर हुन्छ। आमेन। तपाईँको घर मन्दिर हुन्छ। सबले भन्नेछ आमेन। घर घर रहन्न प्रिय हो, तपाईँको घर मन्दिरमा परिवर्तन हुन्छ। आमेन। परमेश्वरको किङडममा, परमेश्वरको राज्यमा परिवर्तन हुन्छ तपाईँको लाइफ, तपाईँको घर, तपाईँको परिवार। त्यहाँ कोही कलह हुन्न, कोही त्यहाँ झगडा हुन्न, त्यहाँ कोही अमिलाप हुन्न, कोही त्यहाँ कसैले होडबाजी गर्दैन, मेरो कुरा माथि हुन, मेरो कुरा माथि हुन पर्यो। हालेलुया। मेरो कुरा माथि होस् या नहोस्, मेरो घरको मुख्य व्यक्तिलाई आदर गर्नेछु म। आमेन। मेरो घरको मुख्य व्यक्तिलाई आदर गर्नेछु, मेरो घरको हेड व्यक्तिलाई आदर गर्नेछु, सम्मान गर्नेछु। आमेन। म उहाँको कुरा सुन्नेछु, उहाँको कुरा मान्नेछु, उहाँको कुरा काट्ने छैन, उहाँको डिसिजन काट्ने छैन। सबले भन्नेछु हालेलुया। तपाईँको घरले पनि उद्धार पाउनु पर्यो। आमेन। सिंगल एउटा व्यक्तिले मात्र उद्धार पाएर पुग्दैन प्रिय। हालेलुया। केवल तपाईँ मात्र आत्मिक प्रेयर गरेर पुग्दैन प्रिय, केवल तपाईँ मात्र प्रेयरमा डिप गएर पुग्दैन प्रिय। तपाईँसँगै तपाईँको वाइफ, तपाईँको हस्बेन्ड, तपाईँको छोराछोरी पनि प्रेयर गर्ने व्यक्ति भएर आउनुपर्छ। केवल तपाईँले मात्र सङ्गति गरेर पुग्दैन, तपाईँको छोराछोरी पनि तपाईँसँगै सङ्गति गर्ने, बाइबल पढ्ने भएर आउनुपर्छ। तपाईँले जस्तै परमेश्वरको आराधना गर्ने परिवार भएर आउनुपर्छ तपाईँको परिवार। बुझ्दै हुनुहुन्छ? हालेलुया। यहोशूले भने, म र मेरो घरानाले परमप्रभुको सेवा गर्नेछौँ। यहोशूले यो भनेनन् म परमेश्वरको सेवा गर्नेछु भनेनन्, केवल म मात्रै भनेनन्। यहोशूले म र मेरो घरानाले परमप्रभुको सेवा गर्नेछौँ। सजिलो थिएन पुरै घरलाई एक मन बनाएर परमेश्वरको आराधना गर्नु। आज पनि बहुत घरमा गडबड छ। श्रीमती प्रार्थना गर्न रेडी छ, श्रीमान छैन। बाबामा रेडी छन्, बच्चा रेडी छैनन्। बहाना गर्छन्, कहिले टोयलेट जान्छन्, कहिले ब्रस गर्न छ भन्छन्,
कोही एकदम ड्युटी जान मलाई हतारसम्म गइहाल्नुपर्छ भन्छन्। घरमा बस ड्याडी मम्मी मात्रै बसेर वर्शिप गर्छन्, प्रार्थना गर्छन्। जुन घरमा सारा परिवार मिलेर परमेश्वरको सेवा गर्छन्, आराधना गर्छन्, पिता माता छोराछोरीहरू, हालेलुया, हस्बेन्ड वाइफ सारा फ्यामिली, हालेलुया, सबले भनेछु आमेन। म एउटा सल्लाह दिन्छु तपाईँलाई, यदि तपाईँको घरबाट हस्बेन्ड बाहिर हुनुहुन्छ, तपाईँको वाइफ बाहिर हुनुहुन्छ भने अहिले इन्टरनेटको सुविधा छ, टेक्नोलोजीको सुविधा छ। अहिले म यहाँबाट हजारौँ किलोमिटर टाढाको व्यक्तिहरूसँग बात गर्दैछु यस अनलाइन सर्भिसद्वारा। म एउटा सल्लाह दिन्छु, सक्नुहुन्छ हरेक दिन तपाईँको हस्बेन्डसँग 10 मिनट भए पनि, तपाईँको वाइफसँग, चाहे उहाँ कतार हुनुहोस्, चाहे मलेसिया हुनुभएको होस्, चाहे जहाँ हुनुभएको होस्, तपाईँको श्रीमानसँग 10 मिनट भए पनि तपाईँको मेसेन्जरबाट, वाट्सएपबाट भिडियो अन गरेर प्रार्थना गर्नुहोस् सँगै। आमेन। सक्नुहुन्छ साँझ एक टाइम, बिहान एक टाइम प्रार्थना गर्नुहोस् सँगै। डिस्टेन्स इज नट बेरियर। आमेन। डिस्टेन्स इज नट बेरियर। आमेन। तपाईँको श्रीमान हजारौँ किलोमिटर, तपाईँको श्रीमती हजारौँ किलोमिटर, तपाईँको बालबच्चाहरू हजारौँ किलोमिटर होलान्, तर तपाईँको पारिवारिक सङ्गति हुन जरुरी छ। अनलाइनलाई युज गर्नुहोस्। आमेन। आज धेरै व्यक्तिले अनलाइनलाई गाली गर्दैछन्, अथवा अनलाइन सेवकाहरूलाई, अनलाइन टेक्नोलोजी जुमलाई कतिले गाली, तर तपाईँलाई थाहा छ आज जुमद्वारा ठुलो ठुलो काम हुँदैछ। भर्चुअल जुमद्वारा अथवा फेसबुकद्वारा, इन्टरनेट, यसलाई युज गर्ने तरिका फरक छ। हालेलुया। तपाईँले युज गर्न जान्नुहोस्, बडे बडे काम हुन्छन् फेसबुकबाट। हालेलुया। तपाईँ युज गर्न जान्नुहोस्, वाट्सएपबाट बडे बडे काम हुन्छन्। आमेन। तपाईँले मिसयुज गर्नुभयो भने फाइदा केही पनि छैन। चलाउन जान्नु भएन भने यही फेरि तपाईँको लागि उल्टो हतियार भएर आउँछ। यसरी तपाईँलाई नोक्सान गरिदिन्छ, तपाईँको लाइफ ड्यामेज गरिदिन्छ। बुझ्दै हुनुहुन्छ? तपाईँको लाइफ ड्यामेज गर्छ यदि तपाईँले यसलाई फेसबुकलाई राम्रोसित चलाउन जान्नु भएन भने। यो फेसबुक नभएर तपाईँको लागि फेक बुक भएर आउँछ। फेक बुक। फेसबुकबाट के हुन्छ? फेक बुक। हालेलुया। तपाईँले युज गर्न जान्नुभयो भने फेरि यसले धेरै काम गर्छ। अहिले हामी इमानुएल मिसन नेपाललाई फेसबुकद्वारा धेरै ठाउँमा हामीले सेवाकाई दिँदैछौँ। हालेलुया। आमेन। यदि जान्नु भएन भने यसले तपाईँलाई फेक बुक बनाउँछ। फेसबुक होइन, फेक बुक बनाउँछ, तपाईँलाई फेक बनाउँछ, सबैको अगाडि तपाईँलाई फेक बनाउँछ। बुझ्दै हुनुहुन्छ? यदि तपाईँले यसलाई युज गर्न जान्नुभयो भने यसले तपाईँको धेरै कामहरू यसले गरिदिन्छ। सबले भनेछ हालेलुया। आज ठुला ठुला बिजनेसम्यानहरूले वाट्सएपबाट, फेसबुकबाट, नेटबाट, जुमबाट ठुला ठुला मिटिङ, ठुला ठुला कामहरू, ठुला कामहरू गर्दैछन्। सबले भनेछ आमेन। बस युज गर्ने तरिका तपाईँले सिक्ने हो, युज गर्न जान्न पर्यो। हालेलुया। जान्नुभयो भने तपाईँको घर मन्दिर हुन्छ। जान्नुभयो भने तपाईँको शरीर परमेश्वरको आत्माको मन्दिर हुन्छ। यदि जान्नु भएन भने परमेश्वरको आत्माले तपाईँलाई छोडेर जानुहुन्छ, तपाईँको बडीलाई छोडेर जानुहुन्छ। जब परमेश्वर निस्किनुहुन्छ त्यो मन्दिर रहन्न, त्यो के हुन्छ म भन्न चाहन्न। हालेलुया। परमेश्वरले तपाईँलाई ब्लेस गरून्, परमेश्वरले तपाईँलाई आशीषित गरून्। परमेश्वर तपाईँलाई ब्लेस गर्न चाहनुहुन्छ। शैतान तपाईँलाई जहिले पनि जिरोमा बनाउन चाहन्छ। परमेश्वर तपाईँलाई हिरो बनाउन चाहनुहुन्छ, शैतान तपाईँलाई जिरो बनाउन चाहन्छ। यदि शैतानको युक्ति तपाईँले फलो गर्नुभयो, या शैतानसँग एग्री हुनुभयो, या शैतानसँग साझेदारी हुनुभयो, या शैतानको प्रस्तावहरूलाई तपाईँले, एजेन्डाहरूलाई रिसिभ गर्नुभयो, लिनुभयो। कोरोनालाई लिनुभयो, कोरोना लाग्छ। कोरोनालाई लिनुहुन्न, लाग्दैन। हालेलुया। तपाईँ मास्क लगाउनु डराएको होइन कोरोनासँग, तपाईँले आफ्नो लाइफलाई सेभ गरेको। हालेलुया। आमेन। सो आफूले होसियारी पुर्याउने कुरा आफ्नो ठाउँमा हो, तर हरदम हर टाइम कोरोनामै तपाईँ, कोरोनाकै डरले तपाईँ दिन बिताउनु चाहिँ तपाईँको प्रब्लम हो। हालेलुया।
भिडमा जाँदा मास्क लगाउनु, कोही अपरिचित व्यक्तिको अगाडि जाँदा मास्क लगाउनु, केही छोएर टच गरेर आएर हात धुनु। तपाईँको बुद्धिमानी हो, यो तपाईँको होसियारी हो, यो तपाईँले आफूलाई केयर पुऱ्याएको हो यो। हालेलुया, हालेलुया। तर हर टाइम तपाईँको दिमागमा कोरोना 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 छ भने कोरोनाले तपाईँलाई दिमाग खराब गराउँछ। कोरोना छैन तपाईँको शरीरमा, तर तपाईँलाई कोरोनाका सारा सिम्टम्सहरू तपाईँको शरीरमा चलिरहेको छ दिनभरि। हालेलुया। सो तपाईँले कोरोनाको कुनै ख्याल राख्नुहुन्न, ज्यादा ख्याल राख्नुहुन्न, पुर्याउनु पर्ने ध्यान पुर्याउनुहुन्छ तर ख्याल पुरा राख्नुहुन्न। नो कोरोना। हालेलुया। सबले भनेछ आमेन, सबले भनेछ आमेन। परमेश्वरको पुरा सुरक्षा तपाईँ माथि छ, परमेश्वरको पुरा फेभर तपाईँ माथि छ। भजनसङ्ग्रह 91 भरि पुरा 1 देखि 16, 15, 16सम्म परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ पुरै पदहरूमा। भजनसङ्ग्रह 86 मा, भजनसङ्ग्रह 23 मा, अरू पनि धेरै ठाउँहरूमा लेखिएको छ। परमेश्वर 365 पटक बाइबलमा भन्नुहुन्छ नडरा म तेरो साथमा छु। आमेन, हालेलुया। सो डर परमेश्वरबाट होइन, शैतानबाट हो। डरको स्पिरिटले तपाईँलाई दुःख दिएको छ भने, डरको स्पिरिटले तपाईँलाई प्रब्लम दिएको छ भने डरको स्पिरिटलाई कट गर्नुहोस्। डरको स्पिरिटलाई बाई प्रेयर इग्नोर गर्नुहोस्, रिसिड गर्नुहोस्। आमेन। साहसको आत्मा, शक्तिको आत्मा, शान्तिको आत्मा परमेश्वरबाट ग्रहण गर्नुहोस्। आमेन। साहसको आत्मा, उत्साहको आत्मा, शान्तिको आत्मा, सो यो परमेश्वरबाटको। हालेलुया। सबले भनेछ आमेन। सो शैतान तपाईँलाई जिरो बनाउन चाहन्छ। शैतान तपाईँको धन सम्पत्ति, शैतान तपाईँको सुख शान्ति, शैतान तपाईँको स्वास्थ्य, शैतान तपाईँको आनन्द, शैतानले तपाईँको सबै खुसीहरू तपाईँबाट लुट्न चाहन्छ। तपाईँको काम हो फाइट गर्नु। आमेन। परमेश्वरको वचनमा खडा रहनु, याकुब 4:7 अनुसार शैतानको विरोध गर्नु। आमेन। शैतानका युक्तिहरूलाई कट गर्नु, परमेश्वरको प्लानलाई आफ्नो जीवनमा पुरा हुन दिनु। सबले भन्ने छ आमेन, हालेलुया। सो आजबाट प्रेयर गर्नेछौँ शैतानले तपाईँको फाइनेन्सलाई बिगार्न नपाओस्, फाइनेन्सको लेभललाई घटाउन नपाओस्। आमेन, हालेलुया। तपाईँको हेल्दी बडीलाई बिगार्न नपाओस्, तपाईँको शरीरले, तपाईँको प्राणले, तपाईँको आत्माले, तपाईँको दिमागले उद्धार पाओस्, तपाईँको सेवकाईले उद्धार पाओस्, तपाईँको विश्वासी लाइफ, विश्वासी जीवन उद्धार पाएको होस्। सबले भनेछ हालेलुया। भन्न त भन्छ हामीले मुक्ति पाएँ, मैले उद्धार पाएँ, यीशु मसीहमा सब कुराको छुटकारा पाएँ। तर पनि आज पनि विश्वासी लाइफमा आज पनि कयौँ कुराहरू छन्, लाइफमा गडबड छ। नाम त विश्वासीको छ, तर भित्र अझै पनि चोरी छुटेको छैन, अझै पनि ढाँट छुटेको छैन, अझै पनि झगडा छुटेको छैन, अझ पनि कुरा काट्ने आदत छुटेको छैन, बेकबाइटिङ छुटेको छैन, अझै पनि जेलेसी छुटेको छैन, अझै पनि डहा गर्ने आदत छुटेको छैन। हालेलुया। अझै पनि खाने पिउने आदत छुटेको छैन। तपाईँले पूर्ण उद्धार पाउनु भएको छैन, पूर्ण छुटकारा पाउनु भएको छैन, पूर्ण रूपमा तपाईँ ब्लेस्ड हुनुहुन्न अझै। परमेश्वर तपाईँलाई चारै कुनामा, चारैतिर परमेश्वर तपाईँलाई ब्लेस गर्न चाहनुहुन्छ। आमेन। तपाईँ जहीँ गए तापनि परमेश्वर तपाईँलाई एक चिन्ह बनाउन चाहनुहुन्छ। तपाईँ वाकै आशिषित व्यक्ति हो, तपाईँ वाकै उद्धार पाएको व्यक्ति हो, तपाईँ वाकै प्रगति गरेको व्यक्ति हो, तपाईँ उन्नति पाएको व्यक्ति हो। आमेन। सबले भनेछ आमेन, हालेलुया। सो तपाईँको कर्तव्य हो, शैतानले जहाँ जहाँ तपाईँलाई एट्याक गरेको छ, जे कुरामाथि तपाईँ त्यसबाट छुट्नु। आमेन, हालेलुया। यसको लागि उपवास राख्नु या प्रार्थना गर्नु या अरू अन्य खालको प्रिन्सिपल, अन्य खालको सिद्धान्तहरू अपनाउनु। अनि यो कुरा म भन्न चाहन्छु तपाईँलाई, हालेलुया।
म एउटा कुरा भनेर आजको पार्ट 1, आजको सर्मन, आजको मेसेजलाई म रोक्न चाहन्छु अथवा यतिकैमा स्थगित गर्न चाहन्छु। आमेन। हामी शनिबार फेरि पार्ट 2 सुन्नेछौँ। हालेलुया। कतिजना रेडी हुनुहुन्छ पार्ट 2 हेर सुन्नको लागि? पार्ट 2 को आशिष लिनलाई कतिजना रेडी हुनुहुन्छ? सबलाई आज मन छ धनी हुनलाई। आज सबलाई मन छ राम्रो घर बनेको। आज सबलाई मन छ राम्रो गाडी चढ्न। सबलाई मन छ करिबन 5-5.5 6 लाखको मोटरसाइकल चढ्न। हालेलुया। सबलाई मन छ सुन लगाउन। सबलाई मन छ खल्तीमा मजाले पैसा राख्नलाई। आज सबलाई मन छ बैंक एकाउन्टमा पैसाहरू इनफ होस्। हालेलुया। परमेश्वर पनि चाहनुहुन्छ तपाईलाई यी सबै कुराहरू तपाईलाई भएको परमेश्वर चाहनुहुन्छ। हाम्रो परमेश्वर भला गर्ने परमेश्वर हुनुहुन्छ। मैले अघि नै भनिसकेँ हाम्रो परमेश्वर गरिब परमेश्वर हुनुहुन्न। उहाँ चाहिँ गरिब हुनुहुन्न। हाम्रो परमेश्वर चाहिँ सबसे धनी परमेश्वर हुनुहुन्छ। हालेलुया। मैले अघि नै भनिसकेँ तपाईलाई, अघि नै भनिसकेँ परमेश्वर सबसे धनी परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ रिचेस्ट गड हुनुहुन्छ। हालेलुया। रिचेस्ट गडका मान्छेहरू आज धनी परमेश्वरको मान्छे कहाँ गरिबीमा डुब्ने, कहाँ गरिबीको दलदलमा जाने। हालेलुया। हो सबले भनेछौ आमेन। गरिबी यो होइन, सुन्नु ध्यानसित, गरिबी यो होइन तपाईसँग पैसा छैन, अहिले खल्तीमा पैसा छैन, हो यो गरिबी भयो मलाई, म त गरिबीको श्रापमा छु, म गरिबीबाट निस्किनै सकेको छैन। सुन्नु ध्यानसित, यो गरिबी होइन। गरिबी त्यो जो तपाईको हातमै आउँदैन पैसा, तपाईको हातमै आउँदैन मनी, त्यो चाहिँ गरिबी हो। तपाईले छुनै पाउनु भएको छैन, तपाईले त्यसलाई युज गर्न पाउनु भएको छैन। हालेलुया। त्यसलाई खर्च गर्नै पाउनु भएको छैन, त्यसको व्यवस्था पनि गर्न पाउनु भएको छैन। अथवा 1 लाखको गाँठ कत्रो होला, 1 लाख पैसा गन्न पाए त हुन्थ्यो। हालेलुया। 1 लाखको गाँठ देख्ने दिन कहिले आउला? 1 लाख रुपियाँ मेरो बाकसमा राख्ने दिन कहिले आउला? मेरो खल्तीमा 10,000 लिएर हिँड्ने दिन कहिले आउला? सुन्दै हुनुहुन्छ? यो चाहिँ गरिबी हो। सुन्नु ध्यानसित, यो चाहिँ एक प्रकारको कर्स हो, यो एक प्रकारको श्राप हो। तर यो गरिबी होइन। तपाईको हातबाट लाखौं रुपियाँ खर्चिन्छ। आमेन। बुझ्दै हुनुहुन्छ? लाखौं रुपियाँ तपाईको सेवामा, हजारौं तपाईले खर्च गर्नुहुन्छ, लाखौं सेवा गर्नुहुन्छ, गरिबहरूलाई सहायता गर्नुहुन्छ, खाँचोमा परेकाहरूलाई मद्दत गर्नुहुन्छ, चर्चमा दिनुहुन्छ। हालेलुया। तपाईँ घरमा खर्च गर्नुहुन्छ, व्यक्तिगत साथीहरूलाई खर्च गर्नुहुन्छ। हालेलुया। आएका गेस्टहरूलाई खर्च गर्नुहुन्छ, चर्चमा आएका गेस्टहरूलाई खर्च गर्नुहुन्छ। हालेलुया। म भन्छु मेरो चर्च एकदम फाइनेन्समा आशिष पाएको चर्च हो। मेरो चर्च चाहिँ इमानुएल मिनिस्ट्री नेपाल, इमानुएल चर्च नेपाल चाहिँ फाइनेन्समा वास्तवमा धेरैभन्दा धेरै उन्नति, प्रगति, आशिष पाएको चर्च सम्झिन्छु म चाहिँ। हो, हामीसँग ब्याङ्कमा ज्यादा पैसा छैन, ब्याङ्कमा हाम्रो चर्च एकाउन्टमा ज्यादा पैसा हाम्रो स्टक रहन्न, तर हामी खर्च गर्छौँ ज्यादा। हरेक महिना हामी खर्च गर्छौँ, लाखौं खर्च गर्छौँ। हालेलुया। हरेक हप्ता हजारौं लाखौं खर्च गर्छौँ हामी। हालेलुया। विश्वासीले पठाउनुहुन्छ आफ्ना टाइथहरू, अफरिङहरू, र परमेश्वरको काम भइरहेको छ, परमेश्वरको काममा खर्चिरहेको छ, परमेश्वरको सेवा भइरहेको छ। गरिबहरूले सहायता पाइरहेका छन्, स्कलरसिपहरू पाइरहेका छन्, छात्रवृत्तिहरू प्राप्त गरिरहेका छन्, बिमारीहरूले औषधि उपचार पाइरहेका छन्। हालेलुया। गरिबहरूले रासनहरू पाइरहेका छन्। आमेन। परमेश्वरको किङडममा, परमेश्वरको काममा खर्च भइरहेको छ। हामीसँग बैंक एकाउन्टमा हामीसँग स्टक छैन, हामीसँग रहन्न कहिलेकाहीँ, तर पनि हाम्रो चर्चमा इन्भेस्टमेन्ट चाहिँ धेरै हुन्छ। आमेन। बुझ्दै हुनुहुन्छ? हालेलुया। हाम्रो चर्चमा चाहिँ धेरै इन्भेस्टमेन्ट हुन्छ। अनि म भन्छु हाम्रो चर्च चाहिँ वास्तवमा फाइनेन्समा आशिष पाएको चर्च हो। आमेन। हाम्रो मिनिस्ट्री फाइनेन्समा आशिष पाएको मिनिस्ट्री हो।
यदि तपाईँको हातबाट हजारौं लाखौं खर्चिएको छ, आमेन, चाहे सेवकाईको होस्, चाहे तपाईँको होस्, या तपाईँको पर्सनली होस्, या तपाईँले कहीँबाट गिफ्ट पाएको होस्, या तपाईँले कहीँबाट आशिष पाएको होस्, या तपाईँको स्यालेरी होस्, तपाईँले खर्च गरे हुनुहुन्छ, तपाईँको हातमा पैसा आएको छ, तपाईँको हातबाट पैसा खर्चिएको छ, तपाईँ गरिब हुनुहुन्न प्रियो, त्यसलाई गरिबी भन्दैन। हालेलुया। तर 1 लाखको गाँठ देख्ने, गड्डी देख्ने दिन कहिले आउला, त्यो चाहिँ प्रब्लम हो। हालेलुया। सबले भनेछ आमेन। हालेलुया। ओ जिजस, हालेलुया। सो तपाईँ धनी हुनुहुन्छ, तपाईँ प्रस्पर हुनुहुन्छ, धनभरि। परमेश्वरलाई थ्याङ्क्स गर्नुहोस्। तपाईँको हातमा पैसा आउँदैछ, तपाईँ काममा लगाउँदै हुनुहुन्छ, हातमा पैसा आउँदैछ, सेवामा लगाउँदै हुनुहुन्छ, हातमा पैसा छ, घरमा पैसा छ, घरको काममा लगाउँदै हुनुहुन्छ। आमेन। घरको काममा तपाईँले खर्च गर्दै हुनुहुन्छ, बच्चाहरूको पढाइमाथि, बच्चाहरूको खानामाथि, लुगाफाटामाथि, घरको रेन्टमाथि, या घरको खर्चमाथि। हालेलुया। गाडीको पेट्रोलमाथि, आमेन, मोटरसाइकलको पेट्रोल डिजलमाथि, गाडीको डिजलमाथि तपाईँले खर्च गर्दै हुनुहुन्छ। हालेलुया। तपाईँ प्रस्पर हुनुहुन्छ। आमेन। परमेश्वर तपाईँको हातमा दिँदै हुनुहुन्छ रुपियाँ पैसा, परमेश्वर तपाईँको हातमा आर्थिक आशिष दिँदै हुनुहुन्छ, फाइनेन्सियल ब्लेसिङ तपाईँलाई दिँदै हुनुहुन्छ। सबले भनेछ आमेन। हालेलुया। तपाईँ प्रस्पर हुनुहुन्छ। आमेन। परमेश्वरले तपाईँलाई पैसा देखाउँदै हुनुहुन्छ, परमेश्वरले तपाईँलाई आर्थिक कुरालाई भोग गर्न अथवा चलन गर्न दिँदै हुनुहुन्छ। यो गरिबी होइन प्रियो, सबले भन्नेछ आमेन। यो चाहिँ आशिष हो। हालेलुया। पैसा भन्ने कुरा त रहँदैन, कोही कसैको होइन पैसा। आज तपाईँसँग छ, भोलि अर्कोसँग छ। कहिले घमण्ड नगर्नुहोस्। आज मसँग यो पैसा छ, यो नोट छ, म यो नोटलाई कतै जान दिन्न, यो नोटलाई म मेरो खल्तीबाट बाहिर जान दिन्न, मेरो ब्याङ्क एकाउन्टबाट बाहिर जान दिन्न भन्नुहोस्। कैयौँ ताकत लगाउनुहोस्, कैयौँ तपाईँ प्रयास गर्नुहोस्, त्यो पैसा भोलि तपाईँको खल्तीबाट जान्छ बाहिर, अर्कोको खल्तीमा जान्छ। बुझ्दै हुनुहुन्छ? अर्कोको ब्याङ्क एकाउन्टमा जान्छ त्यो नोट, अर्कोको घरमा जान्छ त्यो नोट, अर्कोको मनी पर्समा जान्छ त्यो नोट। बुझ्दै हुनुहुन्छ? सोच्नुहोस्, तपाईँसँग कति नोट आए, कति गए, कति नोट आए, कति पैसा आए तपाईँको खल्तीमा, कति गए। पैसा आउँछ जान्छ। आमेन। पैसा आउँछ जान्छ, त्यसको काम हो आउने, त्यसको काम हो जाने, त्यसको काम हो जम्मा आउने, त्यसको काम हो खर्च हुने। हालेलुया। जो हातमा तपाईँको छ, खुसी हुनुहोस्। परमेश्वर आज 1 लाख दिनुभयो, प्रभु धन्यवाद। खर्चिन्छ 2-4 दिनमा, ओके, कोही माइन्ड छैन त्यसमा। हालेलुया। परमेश्वर फेरि 2 दिनपछि फेरि दिनुहुन्छ 1 लाख, फेरि खर्चिन्छ, फेरि कुनै न कुनै काममा खर्चिन्छ, फेरि 2 दिनपछि, ओके, कोही माइन्ड छैन त्यसको। परमेश्वर फेरि अर्को दिन दिनुहुन्छ, फेरि 3 लाख। हालेलुया। मैले भने तपाईँ प्रस्पर हुनुहुन्छ। आमिन। कमसेकम तपाईँको हातमा पैसा आएको छ, पैसा तपाईँ दिनुभएको छ, तपाईँले लगाउनु भएको छ, बाँड्नु भएको छ, काममा, सेवामा, सबले भनेछ आमेन। हालेलुया। सबले भन्नुहोस् आमेन। त्यो मानिस धनी हो जसले सबैलाई धनी बनाउँछ, अरूलाई पनि धनी बनाउँछ। त्यो व्यक्ति प्रस्पर हो जसले अरूलाई पनि प्रस्पर बनाउँछ। अनि आफ्नो लागि मात्रै साँची राख्छ भने, आफ्नो लागि मात्रै थुपारी राख्छ भने, म त्यसलाई धनी भन्दैन, त्यो चाहिँ गरिब हो। हालेलुया। सबले भनेछ आमेन। जसले अरूलाई बाँड्छ, जसले अरूलाई दिन्छ, जसले अरू काममा लगाउँछ, अरू कुराहरूमा लाउँछ, मैले भने त्यो चाहिँ धनी मान्छे हो। किनकि पैसा आउँछ जान्छ। हालेलुया। पैसा आउँछ जान्छ, त्यो चाहिँ रिचेस्ट पर्सन हो। मेरो ध्यानमा, मेरो विचारमा त्यो छ। हालेलुया। सबले भनेछ आमेन। मेरो बिलिभ छ, मेरो विश्वास छ, तपाईँले आउने दिनमा लाखौं लाख तपाईँको हातबाट खर्चनु हुनेछ। लाखौं लाख तपाईँको हातमा आउनेछ यीशु मसीहको नाममा। तपाईँले आफूले लिनुहुनेछ र अरूको हातमा पनि पुर्याउनु हुनेछ। हालेलुया। सबले भनेछ आमेन। जसले दिन्छ त्यसले लिन्छ, जसले बाँड्छ त्यसले पाउँछ।
बाँड्दै जानुहोस्, पाउँदै जानुहुन्छ, दिँदै जानुहोस्, लिँदै जानुहुन्छ। सबले भनेछ आमेन, हालेलुया। पक्रेर बस्नुहुन्छ, परमेश्वर त्यति नै दिनुहुन्छ तपाईँलाई, अर्को फेरि दिनुहुन्न। परमेश्वरले दिनुहुन्न, फेरि अर्को लेभलमा तपाईँलाई दिनुहुन्न। जुन लेभल तपाईँ पक्रेर बस्नुहुन्छ, जुन लेभललाई तपाईँ छोपेर बस्नुहुन्छ, परमेश्वर फेरि अर्को लेभलमा तपाईँलाई दिन चाहनुहुन्न। तर जसले लिन्छ दिन्छ, जसले लिन्छ दिन्छ, जसले लिन्छ सेयर गर्छ, जसले लिन्छ बाँड्छ, त्यसले लगानी गर्छ, परमेश्वर त्यसलाई दिनुहुन्छ। सबले भनेछ हालेलुया। आज दुनियाँमा सबसे ठुला बिजनेसहरू, आज दुनियाँमा सबसे धेरै इन्कम अथवा जो पैसा आदान प्रदान हुन्छ, आउने जाने गर्छ, तपाईँलाई थाहा छ? ती हरेक बिजनेस व्यवसाय सानोबाट सुरु भए। यदि सायद ती बिजनेसम्यानहरूले सानो बिजनेस सुरु गरेर यदि त्यो पैसा यदि स्टक गरेर फ्रिज गरेर राखेको भए, यदि जम्मा गरेर मात्र राखेको भए, लगानी नगरेको भए थोरै हुन्थ्यो, थोरै बढ्थ्यो त्यो बिजनेस। एउटा भनाइ छ, मनी अट्याक्स मनी। हालेलुया। मनी अट्याक्स मनी। पैसाले पैसालाई के गर्छ? खिच्छ। पैसाले पैसालाई तान्छ। सबले भनेछ आमेन। पैसा लगानी गर्नुस्, पैसा आउँछ। सबले भन्नुहोस् हालेलुया। मनी लिनुहोस्, मनी लगानी गर्नुहोस्, परमेश्वर फेरि मनी दिनुहुन्छ। हिजोको सानो बिजनेस आज ठुलो बिजनेसमा परिवर्तन भयो। हालेलुया। हिजोको सानो व्यापारी आज ठुलो व्यापारी भयो। हालेलुया। हिजो थोरै पैसा खेलाउने मान्छे, थोरै पैसा चलाउने मान्छे आज उसले धेरै पैसा चलाउँछ, धेरै पैसा खेलाउँछ। हिजो थोरै कुरामा आशिषित थियो त्यो व्यक्ति आज धेरै कुराहरूद्वारा आशिषित छ, धेरै कुरामा आशिषित छ। सबले भनेछ आमेन। सबले भनेछ हालेलुया। परमेश्वरको वचनमा लेखिएको छ, तेरो धन सम्पत्ति धेरै व्यापारहरूमा लगा, ताकि ती सबै व्यापारबाट तँलाई इन्कम आओस् र तैँले अझै धेरै ठुला व्यापारहरू गर्न पाएस्। आमेन। हालेलुया। एउटा व्यापारमा सक्सेस हुनुभयो तपाईँ, एउटा बिजनेसमा फेरि अर्को बिजनेस सुरु गर्नुहोस्। त्यो बिजनेसमा सफल हुनुभयो, सक्सेस हुनुभयो, फेरि अर्को बिजनेस सुरु गर्नुहोस्। आमेन। परमेश्वर पनि मेहनतिलो हातमा आशिष दिनुहुन्छ। परमेश्वर परिश्रमी हातमा आशिष दिनुहुन्छ। परमेश्वर चाहिँ लगानी गर्ने व्यक्तिलाई आशिष दिनुहुन्छ। लगानी गर्नेहरूलाई फेरि फिर्ता दिनुहुन्छ। हालेलुया। तर जसले स्ट्रक गर्छ, जसले जम्मा गर्छ, परमेश्वर त्यही लेभलमा राख्नुहुन्छ सधैँ। बुझ्दै हुनुहुन्छ? हालेलुया। एउटा सानो व्यापार गरेर बस्ने, एउटा सडकमा सानो व्यापार गर्ने व्यक्ति यदि त्यो सडककै व्यापारमा यदि सन्तुष्ट छ, त्यो बस्छ भने, मैले भने त्यो व्यक्ति सुन्नु, त्यो व्यक्ति त्यही सडकमा बस्छ। मेरो पुरानो एउटा मित्र छ, पुरानो एउटा साथी छ बुटोलमा। त्यो व्यक्तिले हरेक हाट बजारमा कपडाको व्यापार गर्थ्यो। बिजनेसम्यान। बुझ्दै हुनुहुन्छ? र त्यो व्यक्ति हरेक हप्ता बुटोलका सडकहरूमा, बुटोलका हाट बजारमा, बुटोलको सडकहरूमा चाहिँ उसले व्यापार गर्थ्यो। केही वर्षमा उसले बुटोलको मेन हाइवेमा, बस पार्क अगाडि ठुलो एउटा कोठा, कमरा, सटर लिएर सुरु गरे। पहिला हप्तामा ठाउँमा सानो बोरामा, थोरै बोरामा सामानहरू लिएर जान्थ्यो, बेच्थ्यो, बिहानदेखि बेलुकासम्म आउँथ्यो। आज यो ठाउँमा, भोलि अर्को ठाउँमा, पर्सि अर्को ठाउँमा गएर 6 दिन 7 दिनसम्म हिँडे गर्थे। एक-एउटा बोरा बोकेर जम्मै एउटा बोरामा हालेर हिँड्थ्यो। अनि त्यो व्यक्ति केही वर्षमा बडा ठुलो एउटा कोठा लियो। करिबन 2-3 कोठा बराबरको कोठा लिएर त्यहाँ चाहिँ सामानहरू भर्यो। एउटा बोरामा लिएर हिँड्थ्यो। केही वर्षपछि उसले 2-3वटा कोठा बराबर गोदाम अथवा त्यो पसल, त्यो फेन्सी उसले राख्यो, सुरु गर्यो।
अनि अस्ति केही वर्ष अगाडि मतलब केही महिना अगाडि मेबी यही लकडाउन गएको साल होला, म एउटा केही सामान लिन गएको थिएँ, म र मेरो एउटा छोरा। त्यही व्यक्ति आज ब्ल्याक फरेस्ट ट्राफिक चौकको ब्ल्याक फरेस्टको पछाडिपट्टि 3 तला घरमा, तल्लो तला पुरा प्याक छ, सेकेन्ड फ्लोर, थर्ड फ्लोर, 3वटा तला मैले भित्र हेरेँ, पुरा मैले चिने त्यो व्यक्तिलाई, उसले पनि मलाई चिन्यो। हालेलुया। जवान थियो अलि, त्यतिखेर अहिले बुढो भयो, सेत दारीहरू कपालहरू सेतो भइसकेको छ। बुझ्दै हुनुहुन्छ? हालेलुया। आज 3वटा तलामा उसको बिजनेस छ, अहिले फेन्सी छ। सबले भन्नेछ हालेलुया, सबले भन्नेछ हालेलुया। कुनै कुरामा पनि रिस्क उठाउनुहुन्न, केही गर्न सक्नुहुन्न। जहाँ रिस्क उठाउनुहुन्छ परमेश्वर तपाईँलाई ब्लेस गर्नुहुन्छ। हालेलुया। तपाईँलाई सफल पार्नुहुन्छ। डराउनुहुन्छ, केही गर्न सक्नुहुन्न। डराउनुहुन्न, लगानी गर्नुहुन्छ, परमेश्वर लगानीबाट लगानी फिर्ता गर्नुहुन्छ। आमेन। हालेलुया। सो बिजनेस गर्ने हो, टप बिजनेसम्यान भएर आउनु भएको होस्। डरपोक बिजनेस नहुनुहोस्, डरपोक बिजनेसम्यान नहुनुहोस्। आमेन। निडर बिजनेसम्यान हुनुहोस्। यदि मनी एट्याक्स मनी, यदि तपाईँले मनीलाई खिच्ने हो भने, मनीलाई तपाईँले हातमा लिने हो भने, तपाईँले संसारको धन दौलत सम्पत्तिलाई तपाईँको मुठीभित्र पार्ने हो भने, बाइबलले भन्दछ तेरा धन सम्पत्ति व्यापारमा लगा, बिजनेसमा लगा, धेरै थरीका बिजनेसमा, धेरै थरीका काममा, धेरै थरीका सेवाहरूमा लगा, त धेरै आशिषित हुनेछस्। आमीन। तेरो नाम ठुलो हुनेछ। हालेलुया। आफ्नो हात उचाल्नेछौँ, थ्याङ्क यू जिजस भन्नेछौँ। आजको पार्ट 1 हामी यतिकैमा स्थगित गर्नेछौँ, यतिकैमा रोक्नेछौँ। आउने शनिबार फेरि हामी पार्ट 2 यही मेसेजलाई फेरि हामी कन्टिन्यू दिनेछौँ। आमेन।